आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज। आवाज विश्वासको। बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनको बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाइ क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाइ सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज शुक्रबार विज्ञानबार। सबै तहमा नेपाली माध्यममा विज्ञान विषयको सिकाइ सहजीकरण हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com लगइन गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकजीहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त। रेडियो साथी मार्फत सञ्चालन भइरहेको कार्यक्रम रेडियो स्कुलमा म अरुणोदय आवासीय सेकेन्डरी स्कुल काँकरभिट्टाको विज्ञान शिक्षक राजकुमार सिरवालको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। आज म कक्षा 6 मा अध्ययनरत नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीहरूको लागि उपयोगी पाठ पढाउन गइरहेको छु। आजको हाम्रो पाठ हो नाप, जसलाई अंग्रेजीमा मेजरमेन्ट पनि भनिन्छ। यो पाठ अनिवार्य विज्ञान विषय अन्तर्गत भौतिक विज्ञानको पहिलो पाठ हो। विद्यार्थी भाइ बहिनीहरू, अब यस पाठमा मुख्य गरी म निम्न कुराहरूमा चर्चा गर्नेछु। नाप भनेको के हो, दैनिक जीवनमा यसका महत्वहरू के छन्, स्थानीय नाप र प्रमाणित नापको परिचय, नापका विभिन्न प्रणालीहरू छन्, एफपीएस, सीजीएस, एमकेएस, तिनीहरूको परिचय, अन्तर सम्बन्ध अनि भौतिक परिमाणहरू जस्तै लम्बाई, पिण्ड र समयका ठूला र साना एकाइहरू बीचको अन्तर सम्बन्ध आदिको बारेमा यस पाठमा हामी चर्चा गर्नेछौं र यी कुराहरूमा भाइ बहिनीहरूले सिक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, अब म एउटा प्रसंग जोड्न चाहन्छु तिमीहरूको लागि। जस्तै तिमी कति बजे उठ्छौ, कति समय ब्रश गर्छौ, दैनिक कति दूध पिउँछौ, तिमीले खाएको दूध कति तातो छ, तिम्रो उचाइ हाइट कति छ, अनि तिम्रो तौल कति हो आदि जस्ता प्रश्नहरूको उत्तर सबै परिमाणमा व्यक्त गरिन्छ। यति केजी भनिन्छ, तिमीहरूलाई थाहै छ, यति सेकेन्ड, यति मिनेट, यति घण्टा, यति डिग्री सेन्टिग्रेड तातो, यति सेन्टिग्रेड चिसो आदि जस्ता एकाइहरूमा परिमाणहरू व्यक्त गरिन्छ। हो, यी सबै परिमाण हामी नाप लिएर मात्र भन्न सक्छौं। तसर्थ नापलाई म यसरी परिभाषित गर्न चाहन्छु, जस्तै कुनै पनि वस्तुको सही परिमाण थाहा पाउनलाई नाप भनिन्छ। कुनै पनि वस्तुको सही परिमाण थाहा पाउनलाई नाप भनिन्छ। जस्तो कुनै वस्तुको परिमाण थाहा पाउनु चाहिँ के रहेछ त, नाप रहेछ। र यसलाई अझ सजिलो तरिकाले पनि यसरी
डिफाइन गर्न सकिन्छ, परिभाषित गर्न सकिन्छ। आफूलाई थाहा भएको र आफूलाई थाहा नभएको, यहाँ दुईटा कुरा छ। आफूलाई थाहा भएको र आफूलाई थाहा नभएको वस्तु बीच तुलना गरी आफूलाई थाहा भएको परिमाण पत्ता लगाउने, आफूलाई थाहा नभएको परिमाण पत्ता लगाउने कार्यलाई नाप भनिन्छ। आफूलाई थाहा भएको र आफूलाई थाहा नभएको वस्तुबीच तुलना गरी आफूलाई थाहा नभएको परिमाण पत्ता लगाउने कार्यलाई, प्रक्रियालाई नाप भनिदो रहेछ। अब यसका महत्वहरू के छन् त, यस विषयमा म चर्चा गर्नेछु। सजिलो तरिकाबाट तिनीहरूलाई बुझाउने छु। जस्तो हाम्रो जीवनमा नापको महत्वहरू धेरै छ, जसमध्ये केही को बारेमा म भन्छु। नापको प्रयोग समय नाप्न, पसलमा, उद्योगमा आदिमा प्रयोग गरिन्छ। जस्तै समय नाप्न भने मैले, तिमी घरबाट विद्यालय कति बजे आउँछौ अथवा कति बजे पुग्छौ, कति बजे तिम्रो विद्यालय खुल्छ, विद्यालय कति बजे बन्द हुन्छ आदि जस्ता कुराहरू हामी केबाट थाहा पाउँछौं भन्दा समय नापेर मात्र थाहा पाउँछौं, समयको नापबाट मात्र थाहा पाउँछौं। त्यस्तै पसलमा भने मैले, तिमी हामी किनबेच गर्न जान्छौं, किन्न सामानहरू किन्न पसलमा जान्छौं अनि पसलले सामान बिक्री गर्छ हो। जस्तो कति लम्बाई चौडाइको कपडा किनबेच गर्ने, कति केजी चामल, चिनी आदि जस्ता खाद्यान्नहरू किन्ने या बेच्ने भनेर थाहा पाउनको लागि हामीलाई सही तरिकाले नाप हुनु आवश्यक छ। त्यसकारण यो पसलमा पनि यसको अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैगरी उद्योग आदिमा प्रयोग गरिन्छ भने मैले, अब उद्योगमा कसरी प्रयोग गरिन्छ त भन्दा, जस्तै केही उदाहरण म भन्छु। कच्चा पदार्थहरू कति कतिको अनुपातमा मिक्स गर्ने, मिसाउने, कति कति प्रतिशतको अनुपातमा मिश्रण बनाउने, अनि त्यो उत्पादन जुन गरिने वस्तु छ कति मात्रामा, कति परिमाणमा, कुन साइजमा उत्पादन गर्ने आदिको लागि पनि यो नापको अत्यन्तै आवश्यकता पर्दछ। त्यस्तै गरी दोस्रो नम्बरमा यसलाई विभिन्न निर्माण कार्यमा समेत प्रयोग गरिन्छ। निर्माण कार्यमा भनेको बाटो बनाउन, पुल निर्माण गर्न आदि जस्ता निर्माणको लागि प्रयोग गरिन्छ। जस्तै पुल बनाउनु पर्यो भने कति लम्बाइको पुल बनाउने, कति उचाइको पुल बनाउने, त्यसमा प्रयोग गरिने सामानहरूको साइज कति कतिको हुने, यसको लागि नाप अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नाप बिना यसलाई हामी निर्माण गर्न सम्भव छैन। त्यसकारण नापको धेरै महत्त्व हुन्छ विकास निर्माणको कार्यका लागि। त्यस्तै बाटो बनाउन कति किलोमिटरको बाटो बनाउने, कति चौडाइको बाटो बनाउने, त्यसको लागि हामीले सही मेजरमेन्ट, सही नाप हुन जरुरी छ। त्यस्तै तेस्रो नम्बरमा औषधि उत्पादन गर्न, औषधिमा प्रयोग गरिने वस्तुहरूको कति कति एमजी को मिक्स बनाउने, धेरै थोक मिसाइएको हुन्छ, तिनीहरूको मात्राको लागि सही नाप हुन जरुरी छ। त्यस्तै गरेर विभिन्न घरेलु कामकाजहरूमा पनि यस नापको सही प्रयोग गर्न सकिन्छ। जस्तै हामी खाना बनाउँछौं, खानामा कति चामल हाल्ने, कति पानी हाल्ने, सब्जीहरू बनाउँछौं त्यसमा तेल, त्यसको लागि पनि एउटा सही मेजरमेन्ट हुन जरुरी छ, नाप हुन जरुरी छ। त्यस्तै गरी मुख्य मैले अघि पनि भने नापको महत्वहरू एक नम्बरमा समय नाप्न, पसल, उद्योग आदिमा प्रयोग गरिन्छ। अनि यसलाई विभिन्न निर्माण कार्यमा पनि प्रयोग गरिन्छ। त्यस्तै गरी औषधि उत्पादन गर्न, विभिन्न घरेलु कामकाजमा यसको प्रयोग गरिन्छ। र अब हामी यो नापको महत्व पढिसकेपछि स्थानीय र प्रमाणिक नापको विषयमा
चर्चा गर्नेछौँ। अब सर्वप्रथम स्थानीय नाप। स्थानीय नाप भनेको के हो भने धेरै पहिले इजिप्ट, भारत, नेपाल जस्ता थुप्रै देशहरूका मानिसहरूले लम्बाई नाप्नको लागि यति बित्ता, यति हात, यति पाइला जस्ता नापको एकाइ प्रयोग गर्दथे। अझै पनि हाम्रो देश नेपालको केही भागमा यस्ता स्थानीय नाप प्रणालीहरू जस्तो कि माना, पाथी, मुरी, धार्नी, बित्ता आदिको प्रचलन रहेको छ र यही यस्तै गाउँघरमा पुरानो चलनमा प्रयोग गरिने इकाइहरू नै स्थानीय नाप हुन्। यो नाप प्रणालीलाई मान्यता प्राप्त प्रणाली मानिँदैन, किनकि यो स्थानीय नाप प्रणाली मान्छे, ठाउँ अनुसार भिन्न भिन्न हुन आउँछ। जस्तै हामीले स्थानीय नापमा अघि चर्चा गर्यौं बित्ता। अब बित्ता हात भनेको कसैको लामो हात हुन्छ, कसैको छोटो हात हुन्छ, जस्तो फिंगर औंला कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ। त्यस्तै गरी पाइला भनियो, पाइला पनि कसैको ठूलो हुन्छ, कसैको सानो हुन्छ। त्यसकारण यसले एक्युरेट, एक्ज्याक्ट नाप दिन सक्दैन। त्यसैले यो ठाउँ अनुसार र मानिस अनुसार फरक पर्ने भएकाले यसलाई भ्यालिड, मान्यता प्राप्त नाप प्रणाली मानिँदैन। त्यस्तै गरी अब अर्को नापको प्रणालीका दुईवटा प्रकार मध्ये अब हामी प्रमाणिक नाप विषयमा चर्चा गर्नेछौँ। प्रमाणिक नाप भनेको जस्तो संसारभरि मान्यता प्राप्त नापलाई प्रमाणित नाप भनिन्छ। यो चाहिँ संसारभरि मान्यता प्राप्त हुन्छ। साथै यो नाप प्रणाली अन्तर्राष्ट्रिय व्यापार र लेनदेनमा एकरूपता ल्याउने नाप प्रणाली हो। यो नाप प्रणालीको महत्वहरू के हुन् त भन्दा दुईवटा मुख्य नाप, यसका महत्वहरू म भन्छु। संसारभरि मान्यता प्राप्त हुन्छ, अर्को अन्तर्राष्ट्रिय व्यापार र लेनदेनमा एकरूपता हुनु नै प्रमाणिक नापको महत्व हो। अब यसपछि हामी यो प्रमाणित नापका एकाइहरू मुख्य गरी 3वटा एकाइ प्रणाली हुन्छन्। प्रमाणित नापका जम्मा 3वटा एकाइ प्रणाली हुन्छन्। 1 नम्बरमा एफपीएस प्रणाली, अर्को छ 2 नम्बरमा सीजीएस प्रणाली र 3 नम्बरमा एमकेएस प्रणाली गरेर मुख्य 3वटा प्रणालीहरू हुन्छन्। अब भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब 1 नम्बरमा एफपीएस प्रणालीमा हामी चर्चा गरौं। यो प्रणाली ब्रिटिश नागरिकहरूले विकास गरेको प्रणाली भएकोले यसलाई ब्रिटिश प्रणाली समेत भनिन्छ। यो प्रणाली के हो त भन्दा ब्रिटिश नागरिकहरूले डेभलप गरेको, विकास गरेको प्रणाली हो। त्यसकारण यसलाई ब्रिटिश प्रणाली भनिन्छ। र यस प्रणालीमा लम्बाइलाई फुटमा नापिन्छ। त्यस्तै गरी पिण्ड, मासलाई पाउन्डमा नापिन्छ र समयलाई सेकेन्डमा नाप लिइन्छ। र यो भयो एफपीएस प्रणाली। त्यसै गरी 2 नम्बरमा सीजीएस प्रणाली, मेट्रिक प्रणाली, प्रमाणित प्रणालीको दोस्रो प्रकार हो सीजीएस प्रणाली। सीजीएस प्रणाली भनेको के हो त भन्दा लम्बाइको नाप सेन्टिमिटर, पिण्डको नाप ग्राम र समयको नाप सेकेन्डमा लिइन्छ। र यो प्रणालीलाई फ्रेन्च प्रणाली समेत भनिन्छ। फेरि पनि सीजीएस प्रणालीलाई म दोहोर्याउँछु। यस प्रणालीमा लम्बाइको नाप सेन्टिमिटर, पिण्डको नाप ग्राम र समयको नाप सेकेन्डमा लिइन्छ। यस प्रणालीलाई फ्रेन्च प्रणाली समेत भनिन्छ। भाइ बहिनीहरू, प्रमाणित नापको तेस्रो प्रणाली हो एमकेएस प्रणाली, एमकेएस सिस्टम। लम्बाइको नाप मिटर, पिण्डको नाप किलोग्राम र समयको नाप सेकेन्डमा लिइने प्रणालीलाई एमकेएस प्रणाली भनिन्छ। यो प्रणालीलाई
मेट्रिक्स प्रणाली समेत भनिन्छ भन्नाले MKS। अब यो तीनटै प्रणालीलाई म छोटकरीमा अझै बुझाउन गइरहेको छु। यहाँ के वर्ड छ त भन्दा जस्तो FES प्रणाली भन्दा के लेटर छ भने FES सिस्टममा के लेटर छ त भन्दा FPS। F भनेको फुट भयो, लम्बाई फुट, P भनेको पाउन्ड, पिण्डलाई पाउन्डमा, र S भनेको सेकेन्ड, समयलाई सेकेन्डमा। त्यस्तै गरी CGS प्रणालीमा तीनवटा लेटर छन्। जस्तो C भनेको लम्बाइलाई सेन्टिमिटरमा, G पिण्डलाई ग्राममा, र समयलाई S सेकेन्डमा, CGS। त्यस्तै गरी MKS प्रणाली भन्यो भने तीनवटा लेटर MKS। M भनेको मिटर, लम्बाइलाई मिटरमा, K भनेको मासलाई, पिण्डलाई किलोग्राममा। त्यस्तै गरी S भनेको समयलाई सेकेन्डमा। नाप लिने पद्धतिलाई, प्रणालीलाई MKS प्रणाली भनिन्छ। अब भाइ बहिनीहरू, हामीले प्रमाणित नापका विभिन्न प्रणालीहरूको बारेमा चर्चा गर्यौं। अब यसपछि हामी केही भौतिक परिमाण र तिनका इकाइहरूको बारेमा अध्ययन गर्नेछौं। केही भौतिक परिमाणहरू के हुन् त भन्दा मुख्य गरी लम्बाई, पिण्ड र समय, तीनवटा भौतिक परिमाणहरूको बारेमा चर्चा गरौं। लम्बाई, कुनै दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाई भनिन्छ। दुईवटा बिन्दुहरू बीचको दूरी के रहेछ त लम्बाई रहेछ। अब लम्बाई नाप्ने प्रमाणिक इकाइ भनेको मिटर हो। यो लम्बाइका धेरै युनिटहरू, इकाइहरू हुन्छन्। यसका अन्य इकाइहरू मिलिमिटर हुन्छ, अर्को सेन्टिमिटर हुन्छ, अर्को किलोमिटर हुन्छ, अनि धेरै लार्ज डिस्टेन्स भनेको धेरै लामो डिस्टेन्स नाप्नु पर्यो भने, मेजर गर्नु पर्यो भने यसलाई लाइट इयर युनिटमा नापिन्छ। र यसको प्रमाणिक इकाइ, स्ट्यान्डर्ड युनिट भनेको चाहिँ मेट्रिक सिस्टमको युनिट भनेको इकाइ भनेको चाहिँ मिटर हो। अब त्यस्तै गरेर पिण्ड, कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। पिण्ड भौतिक तराजु बीम ब्यालेन्सबाट नापिन्छ। जस्तो यसलाई के साधनले नापिन्छ भन्दा मुख्य गरी हामीले देखेकै छौं पसलमा, हाट बजारमा प्रयोग गरिने सामान बीम ब्यालेन्स भनेको तराजु, भौतिक तराजु भनिन्छ। तराजुबाट यसको नाप लिइन्छ र यसलाई के युनिट इकाइहरूमा व्यक्त गरिन्छ भन्दा पहिलो नम्बरमा mg भनेको मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन आदि इकाइहरूमा नापिन्छ। र यी इकाइहरूमध्ये पनि मान्यता प्राप्त भनेको प्रमाणित इकाइ चाहिँ के हो त भन्दा केजी हो, किलोग्राम हो। पिण्डको प्रमाणिक इकाइ के हो त किलोग्राम हो। अब त्यसै गरी लम्बाई र पिण्ड पढिसकेपछि हामी अब समयको बारेमा चर्चा गर्नेछौं। कुनै दुईवटा घटनाहरू बीचको अवधिलाई समय भनिन्छ। समय भनेको टाइम के हो त भन्दा दुईवटा इभेन्ट, घटनाहरू बीचको अवधिलाई समय भनिन्छ। समयको नाप विभिन्न किसिमका घडीबाट लिइन्छ। घडीहरूको पनि प्रकार हुन्छ र विभिन्न घडीबाट हामी समयको नाप लिन सक्छौं। अब समयको नाप के इकाइमा व्यक्त गरिन्छ भन्दा सेकेन्ड, मिनेट, घण्टा, दिन, महिना, वर्ष आदि इकाइहरूमा यसको नाप लिइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अनि समयको प्रमाणिक इकाइ चाहिँ के हो त भन्दा यसको प्रमाणिक
एकाइ भनेको सेकेन्ड हो। ल फेरि पनि म भन्छु, मुख्य गरी तीनवटा भौतिक परिमाणहरू फिजिकल क्वान्टिटी, लेन्थ लम्बाई, मास पिण्ड र समय टाइम समय, यिनीहरूको मुख्य गरी प्रमाणिक एकाइहरू के रहेछन् त भन्दा लम्बाई मिटर, पिण्ड किलोग्राम, त्यसै गरी समय सेकेन्ड प्रमाणिक एकाइहरू हुन्। यसै गरी अब हामीले आजको पाठमा अहिलेसम्म नापको परिचय पढ्यौं, यसको महत्व पढ्यौं, त्यसै गरी यसका प्रकारहरू पढ्यौं, स्थानीय नाप र प्रमाणित नाप, अनि प्रमाणित नापको पनि विभिन्न प्रणालीहरू पढ्यौं र त्यस प्रणाली अन्तर्गतका विभिन्न एकाइहरूको अन्तर्सम्बन्धका बारेमा अध्ययन गर्यौं। अब अहिले भर्खरै लम्बाई, पिण्ड र समय जस्तो फिजिकल क्वान्टिटीहरूको बारेमा अध्ययन गर्यौं। अब यति अध्ययन गरिसकेपछि गणितीय समस्याहरू हल गर्नका लागि केही एकाइहरूको सम्बन्ध, एकाइहरूको बीचको अन्तर सम्बन्धलाई हामीले जान्नै पर्ने हुन्छ, जुन चाहिँ गणितीय समस्याहरू समाधानका लागि यस पाठबाट अत्यन्तै महत्त्वपूर्ण छ है त भाइ बहिनीहरू। अब के हो त भने कुनै पनि भौतिक परिमाणको थुप्रै एकाइहरू हुन्छन्। अघि हामीले छलफल गरिसक्यौं, जुनै पनि भौतिक परिमाणको विभिन्न एकाइहरू हुन्छन्। त्यसलाई एउटाबाट अर्कोमा पनि रूपान्तरण गर्न सकिन्छ। त्यसैले यहाँ केही परिमाणको एकाइ बीचको सम्बन्धहरू म भन्नेछु, ध्यान दिएर सुन है त। जस्तो लम्बाई यो एउटा फिजिकल क्वान्टिटी हो, लेन्थ। अब यसमा युनिटहरू अघि पनि भन्यो, सेन्टिमिटर, मिटर र किलोमिटर मुख्य गरी प्रयोगमा ल्याइन्छ। अब यिनीहरू बीचको रिलेसन के हुन्छ त भनेर हामीले जान्नुपर्छ। 10 मिलिमिटरको 1 सेन्टिमिटर हुन्छ। 10 मिलिमिटर बराबरी 1 सेन्टिमिटर। अब 100 सेन्टिमिटर इक्वल 1 मिटर, 100 सेन्टिमिटर इक्वल 1 मिटर। त्यसै गरी 1000 मिटर इक्वल 1 किलोमिटर। यो भनेको लम्बाइको एकाइहरू बीचको अन्तर सम्बन्ध भयो, रिलेसन बिट्विन युनिट्स अफ लेन्थ। त्यसै गरी पिण्डमा प्रयोग गरिने मुख्य युनिटहरू के हुन् त भन्दा ग्राम, किलोग्राम, क्विन्टल र मेट्रिक टन। अब यिनीहरूको बीचको अन्तर सम्बन्ध रिलेसन के छ त भन्दा 1000 मिलिग्राम बराबरी 1 ग्राम। 1000 मिलिग्राम को 1 ग्राम हुन्छ। 1000 ग्राम को 1 किलोग्राम हुन्छ र 100 केजी को 1 क्विन्टल हुन्छ। त्यसै गरी 10 क्विन्टल बराबरी 1 मेट्रिक टन हुन्छ। भनेको 10 क्विन्टल को 1 मेट्रिक टन हुन्छ। अब समयको पनि अघि हामीले चर्चा गर्यौं। यसका एकाइहरू मिनेट, आवर, डे, विक, इयर आदि हुन्छन् र यिनीहरू बीचको अन्तर सम्बन्ध के छ त भन्दा 60 सेकेन्ड को 1 मिनेट हुन्छ, 60 मिनेट को 1 आवर हुन्छ, अनि 24 आवर को 1 डे हुन्छ। त्यस्तै गरी 7 डेज को 1 वीक हुन्छ, अनि 365 डेज को 1 इयर हुन्छ। भाइ बहिनीहरू, अब यति जानिसकेपछि, यो रिलेसन हामीले बुझिसकेपछि यो पाठसँग सम्बन्धित गणितीय समस्याहरूको सजिलै हामी समाधान गर्न सक्छौं। र आज हामीले विज्ञान विषयको पहिलो पाठ नाप पढिसक्यौं। भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूको केही जिज्ञासा भएमा, मैले भनेको कुराहरू केही नबुझेमा रेडियो साथीमा फोन गरेर पनि प्रश्नहरू टिपाउन सक्नुहुनेछ र म अर्को कक्षामा
त्यसको समाधान गर्ने प्रयास गर्नेछु। अब भाइ बहिनीहरू अहिलेलाई म जान्छु अर्को हप्ता शुक्रबार विज्ञानको कक्षामा हाम्रो फेरि भेट हुनेछ है त। भाइ बहिनीहरू घरमै पढेर बस्ने। अहिलेलाई म बिदा माग्छु। हवस् त, नमस्कार। भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दै कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त। नमस्कार, मेरो नाम पदम प्रसाद पौडेल। म काँकरबिटा माविको शिक्षक, विज्ञान शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, आज म विज्ञान तथा वातावरण पाठ अन्तर्गत कक्षा 8 को विज्ञान तथा वातावरण अन्तर्गत भौतिक विज्ञान अन्तर्गतको पहिलो पाठ नाप पाठ पढाउन गइरहेको छु र पहिलो पाठ अन्तर्गत यहाँलाई स्वागत छ। सर्वप्रथम नाप पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न उद्देश्यका अनुसार लक्ष्य राखिएका छन्, जस्तो कि यो पाठको अन्त्यमा आधारभूत तथा तर्जमा एकाइको परिभाषा गर्न, व्याख्या गर्न र उदाहरणसहित यी एकाइहरू बीच भिन्नता दर्शाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत आधारभूत एकाइ भनेको के हो, तर्जना एकाइ भनेको के हो, तिनीहरू बीच के कति फरक छ भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले छुट्याउन सक्नुहुनेछ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, यस पाठको अन्त्यमा विद्यार्थीहरूले पिण्ड, समय, लम्बाइका नापहरू चिन्न, एकाइहरू बताउन पनि सक्नुहुनेछ भन्ने लक्ष्य राखिएको छ। अब यी सम्पूर्ण कुराहरू पोख्नु अगाडि केही कुराहरू, केही शब्दहरू थाहा पाउनु पर्ने पनि हुन्छ र यी शब्दहरू एकपछि अर्को गर्दै आजको यस पाठ अन्तर्गत हामी चर्चा गर्नेछौँ। सर्वप्रथम अहिलेको बसाइको स्थिति हेर्दा विद्यार्थी भाइहरू निम्न कुराको हामी अहिले सर्वप्रथम चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम नाप के हो, यसको परिभाषा, त्यस्तै गरी भौतिक परिणाम भनेको के हो, यिनीहरूको उदाहरण। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले भौतिक परिमाणको बारेमा यी कक्षा अन्तर्गत व्याख्या गर्ने छौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, आदर्श परिणाम भनेको के हुन्, त्यसै गरी तर्जनी भौतिक परिणाम भनेको के हुन्, यस किसिमका भौतिक उदाहरण चाहिँ व्याख्या गर्न सक्षम हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब सुरु गरौँ त। विद्यार्थी भाइ बहिनीहरू, यस पाठको एकाइ अन्तर्गतको परिचय दिन, नाप अथवा मेजरमेन्टको परिभाषा दिन र नाप भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले दैनिक जीवनमा विभिन्न किसिमका विभिन्न तरिकाबाट प्रत्यक्ष अप्रत्यक्ष ढंगबाट मापन गरिरहेका हुन्छौं, जस्तो कि बिहान बेलुका उदाहरणको लागि खाना पकाउन होस्, सब्जी पकाउन होस्, कति चामल राख्नुपर्ने हो, सानो भाँडाले लिनुपर्ने, ठूलो भाँडाले लिनुपर्ने, हामी अड्कल गरिरहेका हुन्छौं। उदाहरणको लागि हाम्रो विद्यार्थी भाइहरू, तपाईहरुको परिवारमा 5 जनाको हुनुहुन्छ, 6 जनाको हुनुहुन्छ, 2 जना हुनुहुन्छ, त्यही अनुरूप चामलको नाप अनुसार तपाईहरुले गिलासबाट, कपबाट मापन गरिरहेको हुनुहुन्छ र चामल अनुसार हामीले खाना पकाइरहेका हुन्छौं। त्यसैगरी विद्यार्थी भाइबहिनीहरू, हामीले चामलको मापन गरे अनुसार विद्यार्थी भाइबहिनीहरू हजुरहरूले आफ्नो रुटिन तालिका बनाएकै होला। उक्त तालिका अनुसार बिहान कति बजे उठ्ने, कति बजे विद्यार्थीको लागि युनिफर्म लगाउने, त्यस्तै गरी कति बजेको समयभित्र विद्यालय पुग्ने, कुन समयमा कुन घण्टीमा कुन विषयहरू पढ्नुपर्ने, कति बजे स्कुलबाट छुट्टी हुने, कति बजे घर आइपुग्ने, यी सबै कुराहरू समयको मापन पक्ष गरिरहेका हुन्छन्। त्यसैगरी हजुरहरूले गणित विषय पढ्दा पढ्दै त्यसमा स्केल प्रयोग गरिएको हुन्छ। कोही घरमा त्यस्तै अरू पनि। अब हामीले टेलरिङको कुरामा लुगा सिलाउन जाँदाखेरि पनि लुगा सिलाउने दर्जीहरूले पनि मेजरिङ स्केल वा फिताको प्रयोग गरेर विभिन्न नाप लिइरहेको हुन सक्छ। यो त भयो लम्बाइको मापनको कुरो। त्यसैगरी भित्ते घडीले पनि समयको सूचक दिइरहेको हुन्छ। समयको मापनको लागि हाते घडी, डिजिटल घडी, वाच घडी, एनालग घडीहरू पनि प्रयोग ल्याएको हुन सक्छ। समय मापको लागि कुनै पनि, जस्तो उदाहरणलाई कुनै खेलाडी होस्, कुनै पौडीबाज होस्, कुनै धावक होस्, तिनीहरूले पनि कति मिनेटको समयमा, कति सेकेन्डको समयमा पार गरो भन्ने कुराहरू पनि हामीले घडीको सहायताले पत्ता लगाइरहेका छौँ। हुन त मापनको लागि विभिन्न घडीहरू आजको दुनियाँमा उपलब्ध भएका छन्, जस्तो एटोमिक वाच वा पुरानो सिस्टम अनुसार पेन्डुलम घडी, जहाँ एउटा मोटो बाक्लो धातुको डल्लोले कुनै धागोबाट निश्चित बिन्दुमा मात्र तल घुमिरहेको हुन्छ र घडी चलिरहेको हुन्छ। हामी कहिलेकाहीँ तरकारीमा किन्न जाँदा कति केजी सोध्छौँ, त्यसो गर्दाखेरि उसले एकतिर वस्तु राख्छ र अर्कोतिर हामीले भने अनुसारको 1 केजीको, आधी केजीको, 200 ग्राम, 50 ग्राम,
आदि ढकेरले त्यसको मूल्याङ्कन गरिरहेको हुन्छ, नाप दिइरहेको हुन्छ र हामीलाई त्यही अनुरूप उसले एकतिर वस्तु र एकतिर नाप र लिइरहेको हुन्छ। उदाहरणको लागि हामीले बन्दाकोपी किन्नु पर्यो भने त्यो बन्दाकोपीको काउली अनुसार 1 केजी चाहियो भने 1 केजीको ढक उता राख्छ र त्यो ढक अनुरूप हामीलाई 1 केजी अनुसार बन्दाकोपी जोखिरहेको हुन्छ। त्यस्तै आधी केजी चाहियो भने आधी केजी अनुसार बन्दाकोपीहरू, अब त्यस्तै बन्दा नभएर आलु पनि अब ढक अनुसार 50 ग्रामको चाहियो कि 4 केजी चाहियो, 5 केजी चाहियो, त्यसै तराजुको सूचकले हामीलाई नाप दिइरहेको हुन्छ। र कतिपय डिजिटल घडीहरूमा पनि त्यहाँ पोइन्ट रेकर्ड भइरहेको हुन्छ, पोइन्ट रेकर्डले पनि कति केजी हो भन्ने कुरा हामी नाप लिइरहेछौँ। यी भयो त वस्तुको पिण्डका कुरा। कुनै निश्चित परिणाम, त्यसकारण नाप भनेको त के हो त भन्ने कुरा हामीले पत्ता लगाउने। कुनै निश्चित परिणामलाई, वस्तुलाई हामीले मापनको लागि पहिले नै निश्चित परिणाम भनी मापन गरिएको अन्य परिणामसँग तुलना गर्नुलाई नै नाप भनिन्छ। जुन वस्तुको परिणाम थाहा छ, उक्त वस्तुसँग परिणाम पत्ता नलागी नजाँचिसकेको, तुलना नगरिसकेको वस्तुको मापन गरिसकेको वस्तुको परिणाम पत्ता लगाउनु नै नाप हो, अथवा निश्चित कुनै पनि वस्तुको सही परिणाम नै के हो, नाप हो। परिणाम थाहा नभएको वस्तुको मापनको निम्ति परिणाम थाहा भएको वस्तुसँग तुलना नै के हो त, नाप हो अथवा मेजरमेन्ट हो। अब हामी यसपछि अरू पनि बुझ्न जाउँ र हाम्रो शरीरसँग मिल्ने जस्तो सर्ट, कोट, कमेज यी सिलाइको लागि हामीले सिउने सूचीकारसँग गयौँ भने पनि उसले हामीलाई विभिन्न फिताको सहायताले नापहरू लिइरहेको हुन्छ। जस्तो बजारमा गयौँ भने हामीलाई जुत्ता, चप्पल यो साइजको चाहियो, त्यो साइजको चाहियो भनेर हामीले पसलेसँग माग गर्छौँ। पसलेले हामीलाई त्यही साइज अनुसार 8 नम्बर हो कि 9 नम्बर हो कि 10 नम्बर हो कि 11 नम्बर हो कि भनेर हामीलाई उसले नाप अनुसारको चप्पल ल्याएर दिन्छ र हामी त्यही नाप अनुसार आफूलाई सानो साइजको चाहिने, ठुलो साइजको चाहिने, सानो नानीलाई कुन साइजको चाहिने भनेर हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। त्यस्तै यी त भयो हामीले जुत्ता चप्पलको नाप अनुसार। त्यस्तै हामीले जस्तै परीक्षाको समयमा, जस्तो 3 घण्टाको परीक्षा हुन्छ, 2 घण्टाको परीक्षा हुन्छ, 1 घण्टाको परीक्षा हुन्छ, त्यो परीक्षा अनुसार हामीले समयको नाप लिइरहेका हुन्छौँ। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले हामीले हरेक कुराको नाप लिइरहेका हुन्छौँ। यी नाप लिएर हामीले वस्तुको परिणाम थाहा पाइरहेका हुन्छौँ। र अब हामी अर्कोतर्फ लाग्छौँ, भौतिक परिणाम भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न वस्तुहरूलाई हामीले नाप्न सक्छौँ। जस्तो यति केजी भयो, त्यो वस्तुको तौल यति भयो भनेर हामीले मूल्याङ्कन गर्छौँ। कुनै वस्तु जसलाई नाप्न सकिन्छ त्यसलाई हामी के भन्छौँ, भौतिक परिणाम भन्छ। विद्यार्थी भाइ बहिनीहरू, जस्तो कुनै वस्तु पिण्डको मापन हुन्छ, समय भयो, लम्बाइ भयो, बल भयो हैन, अनि कुनै पनि यन्त्रले कति कार्य गरियो त्यो सबै हामीले मापन गर्न सकिरहेका हुन्छौँ। जस्तो कतिपय कुराहरू हामीले मापन गर्न सकिरहेका हुन्छौँ। जस्तो रिस भयो, घृणा भयो, करुणा भयो, मिठास भयो, यी कुराहरू हामी मापन गर्न सक्छौँ। जस्तो गणितीय रूपमा के कुरा मापन गर्न सक्छौँ विद्यार्थी भाइहरू। त्यसरी मापन गर्न सकिने जुन परिणाम हुन्छ त्यस परिणामलाई हामीले भौतिक परिणाम भनिन्छ। जस्तो उदाहरण के मापन गर्न सकिन्छ त, समयलाई हामी मापन गर्न सक्छौँ, लम्बाइलाई हामी मापन गर्न सक्छौँ, बललाई मापन गर्न सक्छौँ, कुनै पनि यन्त्रको क्षमता कति हो, कति वाट कार्य गर्न सकौँ भनेर हामीले त्यसरी मापन गर्न सकिरहेको हुन्छ। यसरी वस्तुको हामीले मापन गरेर पत्ता लगाउने जुन परिणाम हुन्छ त्यसलाई हामी के भन्छौँ, भौतिक परिणाम भन्छ। यसरी गणितीय रूपमा वस्तुको मापन तुलना गर्नु के हो त, भौतिक परिणाम हो। र अब सबै भौतिक परिणामलाई नाप्न सकिने मात्रा चाहिँ के छ, भौतिक परिणाम हो। र नाप्न नसकिने मात्रालाई हामीले के भन्छौँ, अभौतिक परिणाम भन्ने गर्छौँ। र यो भौतिक परिणाम कति किसिमका छन्, अब त्यसतर्फ लागौँ। विद्यार्थी भाइ बहिनीहरू, भौतिक परिणाम 2 किसिमका हुन्छन्। एउटा आधारभूत भौतिक परिमाण जसलाई इंग्लिशमा फन्डामेन्टल फिजिकल क्वान्टिटी, र अर्को छ तजन्य भौतिक परिणाम जसलाई इंग्लिशमा भन्छ डिराइभ फिजिकल क्वान्टिटी। यी 2 तरिकाबाट भौतिक परिणाम विभाजन गरिएको हुन्छ। भौतिक परिणामलाई कति किसिममा विभाजन गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू, 2 तरिकाबाट। एउटा भयो आधारभूत भौतिक परिणाम, अर्को भयो तजन्य भौतिक परिणाम। अब आधारभूत भौतिक परिणामतर्फ लागौँ। आधारभूत भौतिक परिणाम जुन आफै स्वतन्त्र हुन्छ र स्वतन्त्र परिणाममा स्वतन्त्र रूपमा रहने, अरू परिमाणमा भर नपर्ने परिणामलाई भौतिक परिणाम भनिन्छ। जस्तो कस्तो त भौतिक परिणाम भन्दाखेरि, जस्तो लम्बाइको मिटर भन्नु पर्यो भने लम्बाइको मिटर मात्रै हुन्छ, अरू एकाइ हुन्छ हुँदैन। समयको सेकेन्डदेखि अरू कुनै एकाइ हुन्छ हुँदैन। त्यसै कारणले यी के हुन्छ, अरू एकाइमा भर पर्छ। तसर्थ आधारभूत भौतिक परिणाम भनेको के हो त भन्दाखेरि यसले अरू परिमाणको सहयोग लिँदैन। स्वतन्त्र रूपमा आफै अस्तित्व हुने, अरूसँग भर नपर्ने परिणामलाई के भनिन्छ, भौतिक परिणाम भनिन्छ। र अर्को छ अभौतिक परिणाम। अभौतिक परिणामलाई सजिलै विद्यार्थी भाइहरूले बुझ्न सक्नुहुन्छ कि अभौतिक परिणाम भनेको जुन चाहिँ आधारभूत परिणाममा भर पर्छ। जस्तो उदाहरणको लागि के लिन सक्छौँ भन्दाखेरि गतिको एकाइ के हो त, मिटर प्रति सेकेन्ड। मिटर भन्ने बित्तिकै
आधारभूत एकाइ भयो, प्रति सेकेन्ड आधारभूत एकाइ। दुईटा आधारभूत एकाइको सहयोग लिएर के भनौँ, गतिको एकाइ भनौँ। गतिको एकाइ बन्ने बित्तिकै त्यो के भयो भन्दा चाहिँ तर्जन्य परिणाम भयो। जुन स्वतन्त्र छ, अरू एकाइमा भर पर्दैन, त्यस्तो एकाइलाई हामी के भन्छौँ, आधारभूत भौतिक परिणाम। र विद्यार्थी भाइ बहिनीहरू, जुन एकाइ अरू एकाइको सहायताले बनेको हुन्छ त्यस्तो एकाइलाई हामीले अभौतिक परिणाम भन्छौँ। अभौतिक परिणाममा के छ त भन्दाखेरि प्रवेग, क्षेत्रफल, आयतन, घनत्व, बल, चाप, यी सबै अभौतिक परिणाम हुन्। किन भन्दा यिनीहरूले भौतिक परिणामको सहयोग लिएका हुन्छन्। र भौतिक परिणामको सहयोग लिने के भयो त भन्दा विद्यार्थी भाइहरू, अभौतिक परिणाम। अभौतिक परिणामले दुई किसिमको आधारभूत एकाइको सहयोग लिएको हुन्छ। र यस पाठ अन्तर्गत अहिले भर्खर हामीले विद्यार्थी भाइहरू नाप भनेको के हो र भौतिक परिणाम भनेको के हो, भौतिक परिणाम कति किसिमका हुन्छन् भन्ने बारेमा अहिले भर्खर चर्चा लिइसक्यौँ। नाप भनेको के रहेछ त विद्यार्थी भाइ भन्दा कुनै पनि वस्तुको सही परिणामलाई के भनिँदो रहेछ, नाप भनिँदो रहेछ। कुनै एउटा थाहा भएको वस्तुले अर्को थाहा नभएको वस्तुको सही मूल्याङ्कन गर्नु नि के रहेछ त, नाप रहेछ। र जस्तो उदाहरणको लागि यति केजीको वस्तु त्यति केजीको वस्तु भन्नु नि के रहेछ, नाप। र नापलाई अब भौतिक परिणाम भनेको के रहेछ त भन्दाखेरि नापेर गणितीय रूपमा व्यक्त गर्ने सही परिणामलाई के भनिँदो रहेछ, भौतिक परिणाम। नापेर जस्तो 1 केजी भयो, 2 केजी भयो, 3 केजी भयो, यति मिटर भयो, त्यति सीएम भयो भनेर नाप्नु के हो, भौतिक परिणाम। यसलाई चाहिँ हामीले गणितीय रूपमा व्यक्त गर्न सक्छौँ। अब गणितीय रूपमा व्यक्त नगर्न सक्ने परिणाम पनि त छन्, जस्तो रिस भयो, माया भयो, मिठास भयो। कति माया भयो, यति केजी त्यति केजी माया भयो, यति केजी रिस भयो, यति केजी मिठास भयो भनेर हामीले व्याख्या गर्न सक्छौँ त, सक्दैनौँ। त्यसैले ती के भयो त, अभौतिक परिणाम। ती अभौतिक परिणाम, अब यिनै भौतिक परिणाम पनि कति किसिमको हुँदो रहेछ, 2 किसिमको। के भन्दाखेरि आधारभूत भौतिक परिणाम र तर्जन्य भौतिक परिणाम। आधारभूत भौतिक परिणाम भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू, जुन अरू एकाइको सहयोग लिएको हुँदैन। जस्तो उदाहरणमा लम्बाइको के भयो, मिटर भयो, समयको सेकेन्ड, यिनीहरू अरू एकाइको सहयोग लिँदैन। त्यस्तै अभौतिक परिणाम भनेको जसले आधारभूत एकाइको के गरेको हुन्छ, सहयोग लिएको हुन्छ। जस्तो प्रवेग भयो, गति भयो, अनि त्यस्तै घनत्व भयो। ती एकाइहरू आधारभूत एकाइको सहायताले के गरेका हुन्छन्, बनेका हुन्छन्। त्यो आधारभूत एकाइहरूको सहयोग लिएर बनेकोलाई के भनियो त विद्यार्थी भाइ बहिनीहरू, अभौतिक परिणाम भनेको तर्जन्य परिणाम भनियो। अब जस्तो उदाहरणको लागि गति कसरी तर्जन्य भौतिक परिणाम हो भन्दाखेरि कुनै निश्चित दिशामा पार गरेको दूरीलाई के भनिन्छ, गति भनिन्छ। निश्चित दिशा भनेपछि त्यहाँ दूरीको कुरा आयो हैन, र समय भन्ने बित्तिकै त्यहाँ सेकेन्डको कुरा आयो भने त्यसले दुईटा आधारभूत एकाइको सहयोग लियो, जुन स्वतन्त्र छ त छैन। अरू एकाइको सहयोग लिएको बनेको छ भने त्यसलाई के भन्यो हामीले, तर्जन्य भौतिक परिणाम। अब अर्थात् भौतिक परिणाम भनेको के हो भन्दा भौतिक पदार्थको मापन सँगसँगै उक्त शब्दको पछाडि अरू पनि केही शब्दले आएका हुन्छन् हैन। र अब अहिले हामी अर्को च्याप्टरतर्फ लागौँ, एकाइ। अब भौतिक पदार्थको मापनसँगै पछाडि एउटा शब्दावली आउने गर्छ। जस्तो के शब्दावली आउँछ भन्दाखेरि लम्बाइको मिटर भनेको नयाँ भौतिक शब्दावली आएको आएन त, आयो। अब विद्यार्थी भाइ बहिनीहरू बुझ्नु पर्यो कुरो तपाईहरुले, समयको के आउँछ पछाडिको शब्द, सेकेन्ड आउँछ। त्यो सेकेन्ड के आयो भन्दाखेरि त्यो के भयो त, एकाइ जस्तो भयो। र यसरी यिनै खास परिणामलाई चाहिँ के भनियो भन्दाखेरि एकाइ भनियो। र अब यसलाई चाहिँ किन अहिले नापलाई यसो एकाइको कुरा चाहिँ कहाँबाट आयो भन्दा एसआई प्रणाली अन्तर्गत सुन्नुभएको छ होला। यो संसारमा पहिला मान्छेले नापमा एकरूपता गर्न सकेका थिएनन्। कसैले जस्तो उदाहरणको लागि कसैले भित्ता नाप्नु पर्यो भने कसैको हात सानो कसैको ठुलो हैन। त्यस्तै गरी कुनै सामान किन्नु पर्यो भने कसैको ठुलो भाँडो हुने भयो, कसैको सानो भाँडो हुने भयो। त्यसै कारणले सन् 1960 मा संसारभरका वैज्ञानिकहरू भेला भएर अब हामी एउटै नाप प्रणाली प्रयोग गरौँ भनेर एउटा प्रणाली अपनाइयो। त्यो प्रणाली के हो त भन्नु त विद्यार्थी भाइ बहिनीहरू, एसआई प्रणाली। त्यो एसआई प्रणाली अनुसार नि आज संसारभर के भइरहेको छ, नापको प्रणालीहरू विकसित भइरहेको छ। पुराना पद्धति अनुसार अब अहिले मान्छेहरूले घाम हेरेर समय भनिराख्ने अवस्था छ त छैन। हिजो अस्तिको दिन घाम उदाउने बित्तिकै 6 बज्यो, दिउँसो मध्याह 12 बज्यो र अस्ताको बेलामा 6 बजे भन्ने चलन थियो। अहिले मानिसले त्यसो गर्नु परेको छ त छैन। मानिसले के को सहायताले भन्दा एसआई प्रणालीको सहायताले अरू नयाँ पद्धतिहरू के भइरहेका छन्, विकास भइरहेका छन्। र अन्तर्राष्ट्रिय एसआई प्रणाली अनुसार एकाइलाई पनि 2 किसिममा विभाजन गरिएको छ। के भन्नुहोस् त भन्दा आधारभूत एकाइ र तर्जन्य एकाइ। अब हामी सर्वप्रथम आधारभूत एकाइको व्याख्या गरौँ। यी 2 एकाइहरू एकपछि अर्को गर्दै म व्याख्या गर्दै जानेछु। आधारभूत एकाइ भनेको के हो त भन्दा आधारभूत परिमाणको एकाइ। आधारभूत परिणाम अगाडि नै हामीले चर्चा गरिसकेका छौँ। आधारभूत एकाइ भनेको आधारभूत भौतिक परिमाणको जुन एकाइ हुन्छ त्यसलाई के भनिन्छ,
आधारभूत एकाइ भनिन्छ। आधारभूत एकाइ पनि स्वतन्त्र हुन्छ। यो एकाइले अरू एकाइसँग कुनै सहायता लिएको हुँदैन, आफै स्वतन्त्र छ। जस्तै लम्बाइको मिटर भयो, समयको सेकेन्ड भयो, पिण्डको केजी भयो, यी सबै के हुन्? आधारभूत एकाइ हुन्। यी आधारभूत एकाइले अरू कुनै एकाइको सहयोग लिएको छैन। त्यस्तै अर्को छ, अब हामी यहाँ के आधारभूत एकाइका उदाहरण हेरौँ। जस्तो लम्बाइको आधारभूत एकाइ के हो भन्दाखेरि मिटर। अब यसलाई केले संकेत गरिन्छ? एमले, स्मल एम। त्यस्तै अर्को छ आधारभूत एकाइमा पिण्डको के भयो त? किलोग्राम। यसलाई केले संकेत गरियो? केजी। त्यस्तै समयको के छ? सेकेन्ड। यसलाई केले संकेत गरियो? यसले। तापक्रमको एकाइ केल्भिन, यसलाई केले जनाइयो। विद्युत धारालाई केले जनाइयो? एम्पियर। एम्पियरलाई केले जनाइन्छ? एले। प्रकाशको चमक काण्डलाई सिडीले। र पदार्थको मात्रालाई केले जनाइयो? मोलले। मोललाई केले जनाइयो भन्दा एम। यी आधारभूत एकाइहरू जम्मा 7वटा छन्। अब यस पछाडि यी अरू सबै बाँकी रहेका एकाइहरू के हुन्? तर्जनी एकाइ हुन्। तर्जनी एकाइलाई अंग्रेजीमा डिराइभ युनिट भनिन्छ। र यो डिराइभ युनिटले आधारभूत एकाइको सहयोग लिएको हुन्छ। जस्तो उदाहरणलाई अब डिराइभ युनिटको उदाहरण के छ? जस्तो क्षेत्रफल भनियो भने त्यसको लम्बाइ पनि हुन्छ, चौडाइ पनि हुन्छ। लम्बाइको पनि मिटर भयो, चौडाइको पनि मिटर भयो। मिटर हुने बित्तिकै दुईटा आधारभूत एकाइको सहयोग लियो। दुईटा आधारभूत एकाइको सहयोग लिने बित्तिकै त्यसलाई के भन्यो हामीले? तर्जनी एकाइ भनियो। यसको युनिट भन्दा मिटर स्क्वायर। क्षेत्रफलको वर्ग मिटर, मिटर आयतन घन मिटर, यसलाई एम पावर 3। त्यस्तै घनत्वको किलोग्राम प्रति घन मिटर, केजी स्लास अनि एमक्यू, यसरी हामीले जनाउँछौँ। त्यस्तै अरू छ वेग अथवा गति। वेगलाई मिटर प्रति सेकेन्ड, यसलाई मिटर स्लास अनि एस। त्यस्तै प्रवेगको मिटर प्रति सेकेन्ड, मिटर सेकेन्ड स्क्वायर। बलको न्युटनलाई केले जनाइयो? एनले। कार्य अथवा शक्ति, यसलाई केले जनाइयो? जुल, जेले। त्यस्तै सामर्थ्यलाई केले जनाइयो? वाट डब्लु। चापलाई पास्कल, पिए। अहिलेसम्म हामीले के कुरा पढ्यौं त भाइ बहिनी भन्दाखेरि नाप भनेको के हो, नाप भौतिक परिणाम भनेको के हो, भौतिक परिणाम कति किसिमका हुन्छन्, एसआई एकाइ भनेको के हो, एसआई युनिट कति युनिट प्रकारका छन् भन्ने बारेमा अहिले भर्खर हामीले चर्चा गर्यौं। ल अब हामी सरस्वती अहिले भनेका कुराहरू म फेरि डिटेलमा भन्न गइरहेछु। नाप भनेको के हो त भन्दा कुनै थाहा भएको वस्तुले थाहा नभएको वस्तुको परिणाम पत्ता लगाउने के रहेछ त? नाप रहेछ। त्यस्तै भौतिक परिणाम भनेको नापेर गणितीय रूपमा व्यक्त गर्न सकिने परिणाम। नापेर 1 केजी भयो, 2 केजी भयो, यति मिटर लम्बाइ भयो भनेर हामी तुलना गर्छौं, त्यसलाई के भनियो? भौतिक परिणाम भनियो। यो भौतिक परिणाम कति किसिमका छन् भन्दाखेरि 2 किसिम छन्। एउटा आधारभूत भौतिक परिणाम र तर्जनीय भौतिक परिणाम। आधारभूत भनेको जुन स्वतन्त्र हुन्छ, अरू एकाइको सहायता लिएको हुँदैन। त्यस्तै तर्जनीय भौतिक परिणाम भनेको अरू एकाइको के गरेको हुन्छ? सहायता लिएको हुन्छ। अब त्यस्तै अरू केही कुराहरू चाहिँ हामीले नापेर गणितीय रूपमा व्यक्त गर्न सक्छौं। जस्तो रिस भयो, राग भयो, माया भयो, करुणा भयो, मिठास, कति मिठास भयो, कति मिठो बोलो, त्यो मिठो बोले हामी तुलना गर्न सक्छौं? सक्छौं। त्यसलाई के भनियो? हामीले अभौतिक परिणाम भनियो। र अब यस पछाडि हामी अर्को जाउँ, एसआई युनिट, एसआई प्रणाली। अघि एसआई प्रणालीको बारेमा पनि अघि मैले चर्चा गरेको छु। एसआई प्रणाली भनेको संसारभर पहिला वैज्ञानिक कार्यमा गर्न मान्छेलाई असजिलो भयो, एकरूपता आएन, मानिसमा कसैको भित्ता सानो हुने, कसैको ठूलो हुने हैन, कसैको लम्बाइ सानो, कसैको ठूलो, सबैले अब यो प्रयोग हामीले हटाउँ भनेर सन् 1960 मा एउटा अन्तर्राष्ट्रिय प्रणाली अपनाइयो। त्यो अन्तर्राष्ट्रिय प्रणालीलाई के भनियो भन्दाखेरि एसआई युनिट भनियो, एसआई सिस्टम भन्छ। र त्यो एसआई सिस्टम अनुसार त्यसले पनि 2 किसिम छन्। त्यो के भन्दाखेरि आधारभूत एकाइ र तर्जनी। आधारभूत एकाइ भनेको जुन स्वतन्त्र छ, अरू एकाइको सहायता लिएको हुँदैन, र तर्जनी एकाइ भनेको जुन आधारभूत एकाइको सहयोगले बनेको हुन्छ। आधारभूत एकाइमा जस्तो उदाहरणमा हामीले के भन्न सकियो भन्दा लम्बाइको मिटर भन्न सकियो, समयको सेकेन्ड भन्न सकियो, समयको सेकेन्ड, पिण्डको केजी, तापक्रमको केल्भिन, विद्युत धाराको एम्पियर, प्रकाशको चमकको क्यान्डला, पदार्थको मात्राको मोल। अब यी आधारभूत एकाइ कति किसिम? 7वटा अहिले हामीले भर्खर चर्चा गर्यौं। र तर्जनी एकाइ भनेको यी चाहिँ आधारभूत एकाइको के को सहायताले बनेका हुन्छन्। आधारभूत एकाइको सहयोगले बनेका एकाइलाई तर्जनी एकाइ भनिन्छ। तर्जनी एकाइमा जस्तो उदाहरण कार्य अथवा शक्ति जुल। कार्य भनेको के हो भन्दा कुनै वस्तुलाई बल लगाएर दूरीमा ल्याउनलाई के भनिन्छ? चालमा ल्याउनलाई कार्य हुन्छ। बल लगाउनु न्युटन र दूरी भनेको मिटर भनेपछि दुईटा कुरा आएपछि त्यसको के भयो त? त्यो आधारभूत एकाइको सहयोग लियो। सामर्थ्य भन्दाखेरि पनि प्रति सेकेन्ड कति कार्य गर्यो, प्रति सेकेन्ड कार्य गर्नु भने त्यो पनि आधारभूत एकाइको सहयोग लियो। आधारभूत एकाइ पनि सहयोग लियो र 2 भन्दा बढी आधारभूत एकाइको सहयोग लिने बित्तिकै ती के भए? तर्जनी एकाइ भए। र आजको हामी पाठमा यिनै कुराहरू चर्चा गर्यौं।
भाइ बहिनीहरू, तपाईहरु अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त। रेडियो साथी सुनिरहनुहुने सम्पूर्ण श्रोता, अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। म लीला प्रसाद भण्डारी, मेची नगर 9 दुलाबारी। हामी आज विषम परिस्थितिमा रहेका छौं। आज लकडाउनको अवस्था छ। कोभिड-19बाट हामी बाहिर निस्किने अवस्थामा छैनौं। शिक्षा क्षेत्रहरू सबै पूर्णतः बन्द अवस्थामा छन्। भाइ बहिनीहरू सबैजना अहिले घरमै रहिरहनु भएको छ। एक खालको अन्योलता पनि छ पठन पाठनको सन्दर्भमा। कहिलेदेखि विद्यालय खुल्ला र हामी पढौँला भनेर। र यो परिवेशको बीचमा रेडियो साथीले विद्यार्थीहरू घर घरमै रहिरहँदा घरमै बसेर रेडियो सुनेर मोबाइल चलाएर पढ्न सक्ने गरी हामीले यो कार्यक्रममा रेडियो मार्फत केही सिकाइ सहजीकरण गर्ने प्रक्रियामा लागिरहेका छौं। यसै सन्दर्भमा आज म कक्षा 9 र 10 को विज्ञान विषयको सन्दर्भमा केही सिकाइ सहजीकरणका कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु। भनिन्छ विद्यालय नानीहरूको लागि दोस्रो पाठशाला हो, पहिलो पाठशाला घर हो। घरबाट हामी धेरै कुरा सिक्छौं। त्यो सिकेका कुरालाई व्यवस्थित गर्न एउटा प्रक्रियामा ढाल्नको लागि हामी विद्यालय गइरहेका हुन्छौं। आज नानीहरू घरमा भइरहँदा धेरै कुरा सिकेका छन्। धेरै कुरा अगाडि जान्ने क्रम पनि बढिरहेको छ र पाठ्यपुस्तकमा पाठ्यक्रममा भएका कुराहरू औपचारिक रूपमा नपढिकन हामी कक्षा चढ्ने र धेरै सिकाइ आर्जन गर्न नसक्ने हुँदा यो रेडियो कार्यक्रम पक्कै पनि यहाँ भएका विषयहरू छलफलले नानीहरूलाई पढ्नको लागि धेरै सहयोग गर्छ भन्ने कुरा मैले लिएको छु। र म कक्षा 9 र 10 को विज्ञान विषयमा सीमित पाठहरूको विषयमा छलफल गर्नेछु। नानीहरूले यति बुझ्दिनु भएन कि यहाँ पढाइ भइरहेको छ। यो पढाइ भन्दा पनि सिकाइ सहजीकरण हो। विज्ञान विषय, गणित विषय आपसमा मिल्दा विषय हुन्। विज्ञान भन्ने बित्तिकै, गणित भन्ने बित्तिकै विद्यार्थीहरूलाई यो अलिकति कठिन विषय हो भन्ने लागिरहेको हुन्छ। तर विज्ञानलाई सजिलो तरिकाले हामीले लिन सक्यौं भने यसलाई गाह्रो मानिरहनु पर्दैन। जस्तो कि हामी घरमा चाहिँ बिजुली बत्ती बाल्छौं, स्विच अन अफ गर्छौं। यो कसरी बल्यो, कसरी निभ्यो, त्यहाँभित्र हामी विज्ञान खोज्छौं। हामी पानी चलाउँछौं, बाल्टीमा पानी हाल्छौं, त्यहाँनेरि चाहिँ मख हालौँला। त्यो मख पानीमा हाल्दाखेरि भित्र जाँदाखेरि अलि हलुका महसुस हुन्छ। यो किन हलुका भयो, हामी त्यहाँ चापको कुरा गर्न सकौँला। यति मात्रै होइन, बाटामा हिँड्दै गयौं, हेरिरहेका छौं, अगाडि हेरिरहेका छौं, बिजुलीको तार नुइरहेको छ भने त्यो तार किन नुइएको छ, कुनै समयमा त्यो तार किन तनक्क पर तन्किएको छ, अरू बेला किन तल लर्केको छ, त्यहाँ पनि एउटा विज्ञानको कुरा आउँछ। यसरी हेर्ने हो भने जताततै हामी विज्ञान देख्छौं। विज्ञानलाई सहज तरिकाले हामीले ग्रहण गर्न सक्यौं भने त्यसलाई हामीले सजिलोको रूपमा लिन सक्छौं। र आज हामी कक्षा 9 र 10 को विज्ञानको सुरुका पाठहरूको विषयमा केही छलफल गर्नेछौं। भाइ बहिनीहरूलाई 9 मा पढ्ने भर्खर जसले चाहिँ कक्षा 8 उत्तीर्ण गर्नुभएको छ र 9 मा जानुभएको छ, धेरै जनासँग अहिलेसम्म पाठ्यपुस्तक नभएको पनि हुन सक्छ। रेडियो सुनेर भए पनि भाइ बहिनीहरूले पक्कै पनि केही कुरा लिनुहुनेछ। यदि पाठ्यपुस्तक छ भने आज यहाँ छलफल भएका विषयवस्तुहरूलाई कक्षा 9 बाट 10 मा जाने सम्मका विद्यार्थीहरूले यसलाई आफूले एउटा निश्चित समय तालिका बनाएर हेर्नु नै हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अभिभावकजीहरूलाई पनि कम्तीमा नानीहरूलाई यो रेडियोको समयमा, यदि रेडियोको समयमा नै सुन्न सकिएन भने युट्युब, ल्यापटप, कम्प्युटर आदि मार्फतबाट जोड्न सकेका कार्यक्रमहरूलाई जोडेर पक्कै पनि सिकाइदिनु हुनेछ। यसलाई चाहिँ नानीलाई कम्तीमा अगाडि राखेर केही कुरा जान्ने अवसर दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कक्षामा
विद्यार्थीले शिक्षक देख्नुहुन्छ, शिक्षकले हामी विद्यार्थी देख्छौँ, त्यहाँका एउटा वातावरण हुन्छ। त्यो वातावरण जस्तो रेडियो बजेर सुनिरहँदा त्यो वातावरण जस्तो पढाइ र सिकाइ यहाँ हुँदैन र यसलाई हामीले अहिलेको समयको परिवेश अनुसार हामीले यसलाई स्वीकार्नै पर्छ र त्यो स्वीकार्ने सन्दर्भमा आज हामी एउटा चाहिँ विज्ञान पनि त्यही स्वीकारिरहेको सन्दर्भमा हामी यसलाई अलिक फरक तरिकाले यहाँ छलफल गरिरहेका छौँ। विज्ञानमा कुनै पनि चाहिँ परिभाषा या जस्ता तस्तै व्याख्या गरिरहने अथवा कुनै प्रश्नको उत्तर भनिरहने शैली भन्दा पनि कुनै विज्ञानका कुनै विषयवस्तुमाथि केही छलफल गर्ने र त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यो सिक्नु पर्ने रहेछ भनेर एउटा भोक तिर्खा जगाइदिने र त्यसको आधारमा भाइ बहिनीहरूले आफ्नो उपयुक्त समय आफ्नो दैनिक कार्यतालिका बनाएर यसलाई चाहिँ सिक्नको लागि चाहिँ एउटा आधार बन्छ होला दैनिक कार्यतालिकामा भनेर हामी छलफल गरिरहेका छौँ। र म दुवै कक्षाका नानीहरूलाई यो विज्ञानको पिरियड भरि आफूले जानेका कुरा भएमा रिभाइज हुन्छ, नजानेका कुरा भएमा थप जान्न सकिन्छ। कतिपय कक्षा 9सँग अलि बढी जोडिन्छन् भने कतिपय कक्षा 10सँग अलि बढी जोडिन्छन्। यी विषयमा म यहाँ छलफल प्रारम्भ गर्न गइरहेको छु। भाइ बहिनीहरूले पक्कै पनि ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, हामी कक्षा 9 को पहिलो पाठमा विज्ञानमा हामी नाप मेजरमेन्टको रूपमा हामीले चाहिँ पाठ्य पुस्तकमा देख्न सक्छौं, किताबमा हामी त्यो पाठ पाउँछौं भने दोस्रो पाठ कक्षा 9 मा बल भन्ने पाठको रूपमा हामी देख्न पाउँछौं विज्ञान किताबमा। यदि भाइ बहिनीहरुसँग विज्ञान किताब छ भने त्यसलाई हेर्न सक्नुहुनेछ र म के पनि आग्रह गर्न चाहन्छु भने कपी र डट पेन अगाडि राखेर यहाँ भनिएका कुरा आफूलाई आवश्यक पर्ने कतिपय कुराहरू टिपोट पनि गरिदिनु हुनेछ र आफूलाई अनुकूल परेको समयमा त्यसलाई थप अध्ययन गरिदिनु हुनेछ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यस्तै कक्षा 10 मा फोर्स भन्ने बल भन्ने पाठ पहिलो एकाइको रूपमा रहेको छ, गुरुत्वाकर्षण पाठ र ती तीनवटा पाठको सन्दर्भमा म अलिकति सरसर्ती आजको यो कक्षामा यो सेसनमा म सहजीकरण गर्ने प्रयास गर्नेछु। भाइ बहिनीहरू, हामी नापको कुरा गर्छौं। घरमा हामी बसिरहँदाखेरि हामीले लगाएको कपडा किन्न गयौं भने 1 मिटर, 1.25 मिटर, पौने मिटर कपडा चाहियो भन्छौं। त्यहाँनेरि मिटर भनेर हामी कपडा नाप्न हामी प्रयोग गरिरहेका छौं। हामी केही सामान किन्न गयौं बजारमा, चिनी किन्न गयौं भने हामी 1 केजी चिनी भन्छौं। त्यहाँ केजी भन्ने एउटा परिमाण हामी देखिरहेका हुन्छौं, एउटा एकाइ हामी प्रयोग गरिरहेका हुन्छौं। तेल किन्न गयौं भने 1 लिटर भनिरहेका हुन्छौं। यसरी हेर्दाखेरि हामी के देख्छौं भने कुनै पनि वस्तुको परिमाणलाई हामीले लिनु पर्यो, ग्रहण गर्नु पर्यो भने त्यो कति छ भनेर हामीले थाहा पाउनु पर्छ। त्यो कति छ भनेर थाहा पाउनु भनेको हाम्रो लागि नाप हो। 1 केजी चिनी हाम्रो लागि नाप हुन सक्छ। त्यस्तै 1 मिटर कपडा हाम्रो लागि नाप हुन सक्छ। त्यस्तै यो नापहरू हामी विभिन्न ठाउँमा प्रयोग गरिरहेका छौं। अहिले कोरोनाको सन्दर्भमा पनि धेरै ज्वरो आयो भने 100 डिग्री भन्दा माथि ज्वरो आयो भने हामीलाई कुनै समस्या पो छ कि भनेर हामी त्यसलाई चाहिँ जाँच्ने प्रक्रियामा अगाडि गइरहेका हुन्छौं भने त्यो डिग्री सेन्टिग्रेड पनि आफैमा एउटा नाप हो। यसरी हामी हरेक चाहिँ परिमाणलाई हामी त्यहाँ के छ, कति छ भनेर त्यसलाई व्यक्त गर्ने एउटा पद्धति हुन्छ, जुन पद्धतिलाई हामी नाप भन्छौं। यो नापमा हामी लम्बाइ छ भने त्यसलाई हामी मिटरमा नाप्ने, पिण्ड छ अथवा पिण्ड भनेको हामी मास भन्छौं। सामान्य बुझाइमा हामी पिण्डलाई अलिकति गाह्रो मानिरहेका हुन्छौं। चाहिँ तपाईको अगाडि एउटा किताब छ, त्यो किताबलाई तपाईले उचाल्नु भयो, त्यो उचालिरहँदाखेरि त्यो कति गह्रौं छ, कति हलुका छ भनेर हामी एकातिर हेर्छौं, त्यसलाई हामी तौल भन्छौं। त्यो गह्रौं भन्ने शब्दलाई हामी तौल भन्छौं भने हामीले चलन चल्तीमा त्यसलाई तौल भन्यौं, विज्ञानले पनि यसलाई तौल नै भनिरहेको छ। तर त्यो किताब बनिरहेको किताबमा कागजको मात्रा कति छ, त्यसको परिमाण कति छ भनेर हामीले त्यसलाई चाहिँ नाप्यौं भने त्यो परिमाण, त्यो कागजको परिमाण चाहिँ त्यो किताबको पिण्ड हुन्छ। त्यसैले पिण्ड र तौलमा अलिकति फरक हुन्छ। हामी पिण्डलाई हामी केजीमा नापिरहेका हुन्छौं, केजी ग्राम जस्ता एकाइमा नापिरहेका हुन्छौं भने तौलको हकमा हामी त्यसलाई चाहिँ न्युटनमा नापिरहेका हुन्छौं। तर सामान्य बुझाइमा साथीहरुसँग गफ गर्दा पनि भाइ बहिनीहरुले भनिरहेका हुन्छौं चाहिँ तिमी कति केजी छौ भनेर हामी सोधिरहेका छौं, तिम्रो तौल कति छ भनेर सोधिरहेका छौं। कसैले चाहिँ म 50 केजीको छु भनेर भनिरहनु भएको छ भने त्यो 50 केजी चाहिँ पिण्ड हो, तर हामी त्यसलाई व्यावहारिक रूपमा त्यसलाई चाहिँ तौल नै भनिरहेका हुन्छौं। यसलाई हामी व्यावहारिक रूपमा तौलकै रूपमा लिए पनि त्यसलाई चाहिँ हामी विज्ञानमा पिण्ड भन्छौं। यसरी पिण्डलाई नाप्नको लागि हामी केजी भन्छौं। अब नाप्ने सन्दर्भमा पनि अलिकति गहिराईमा जाँदाखेरि
हिजो नाप्दाखेरि मिटर स्केल थिएनन् होला, सेन्टिमिटर स्केल थिएनन् होला। हामी चाहिँ हातका औँलाले चाहिँ यो कति छ भनेर हामी भित्ता नाप्थ्यौं होला, हातले नाप्थ्यौं होला, अथवा कुनै लट्ठी लिएर हामी नाप्थ्यौं होला। त्यहाँ एउटा निश्चित एकाइ त्यसलाई मानिन्थ्यो। त्यसैगरी हामी चाहिँ चामल नाप्नु पर्यो भने, धान नाप्नु पर्यो भने मानापाथी प्रयोग गर्थ्यौं होला। त्यो एउटा निश्चित भूगोलमा, जस्तो मानापाथी हाम्रो देशका केही भूगोलहरूमा चलिरहेको छ, तर कतिपय देशमा मानापाथी भनेको के हो थाहा नहुन सक्छ। तर विश्वका सबै देशहरूले प्रयोगमा ल्याउने एकाइहरू जुन हुन् तिनीहरूलाई चाहिँ हामी एसआई एकाइ भन्छौं। एसआई एकाइ भनेको अहिले एक माना चामल देऊ भनेर हामीले चाहिँ कोहीसँग भनिरहेका छौं भने अमेरिकामा गयौं भने हामी एक माना चामल नबुझ्न सक्छन् त्यहाँका नागरिकले। त्यसो हुँदाखेरि त्यहाँ गएर 1 केजी चामल भनौं भने चाहिँ त्यहाँबाट 1 केजी भन्ने शब्दलाई चाहिँ त्यहाँ बुझिन्छ। भनेपछि विश्वका सबै देशहरूले अँगालेको एउटा निश्चित चाहिँ एकाइलाई हामी चाहिँ एसआई एकाइ, सिस्टम अफ इन्टरनेशनल युनिट भन्छौं। हामी एसआई एकाइको रूपमा हामी लिन्छौं। यसका एकाइका प्रणालीहरू चाहिँ हामीसँग छन्। अझै अर्को तरिकाले पनि हामी एकाइलाई व्याख्या गर्छौं। कुनै पनि परिमाणमा चाहिँ हामीले साधारण तरिकाले सुरुमा नापिने चाहिँ जसलाई चाहिँ अन्य एकाइको सहयोग नचाहिने हो भने त्यसलाई हामीले आधारभूत एकाइ भनेर नानीहरूले किताबमा देख्नेछन् भने तिनै आधारभूत एकाइहरूबाट त्यसलाई चाहिँ बनेका अरू एकाइहरूलाई चाहिँ हामी तत्जन्य एकाइ अर्थात् आधारभूत एकाइ भनेको फन्डामेन्टल युनिट्स र तत्जन्य एकाइ भनेको डिराइभ युनिट्सको रूपमा हामी लिन्छौं। म भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो पाठमा फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्स, आधारभूत एकाइ र तत्जन्य एकाइको बारेमा केही लेखिएको छ। त्यो विषयमा भाइ बहिनीहरूले घरमा आफूसँग किताब छ भने पनि त्यसलाई हेर्नेछन्, अन्य माध्यमहरूबाट पनि यसलाई चाहिँ खोजेर हेर्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र म यो एकाइलाई यतिसम्म मात्रै यसको आधारमा भाइ बहिनीहरूले थप कुराहरू खोज्नुहुनेछ म यहाँ आग्रह गर्न चाहन्छु। त्यस्तै हामीसँग दोस्रो पाठको रूपमा हामीसँग रहेको भनेको बल हो। अब यसलाई बललाई एकाइसँग मैले जोडेँ। जस्तो बलको एकाइ हामी न्युटन हो भन्छौं। जस्तो बल के हो त? बल केलाई बल भन्ने? फोर्स। व्हाट इज फोर्स? हामी केलाई भन्ने त भन्दाखेरि साना कक्षामा भाइ बहिनीहरूले पढ्नु भएको छ, कुनै पनि वस्तुलाई घचेड्नु वा टान्नु बल हो भन्नुभएको छ। तर कतिपय परिभाषाहरू यस्ता हुन्छन् साना कक्षामा हामीले त्यो उत्तर लेख्दाखेरि यो काफी हुन्छन् परीक्षाकै सन्दर्भमा अथवा आफूले त्यसलाई विश्लेषण गरिरहँदा। तर जब हामी कक्षामा माथि चढ्दै जान्छौं त्यतिखेर हामीले हाम्रा चाहिँ यी टर्म्सहरूको परिभाषालाई अलिकति गहिराईमा पनि लिएर जानुपर्ने हुन्छ। भनेपछि सामान्य अर्थमा तान्ने र घचेड्नेलाई हामीले बल भनिरहेका छौं भने चाहिँ बलले विज्ञानको सन्दर्भमा हामीले हेर्ने हो भने स्थानान्तरण, कुनै पनि वस्तुलाई स्थानान्तरण गर्नको लागि हामी जे प्रयोग गरिरहेका हुन्छौं त्यसलाई चाहिँ हामीले बलको रूपमा हेरिरहेका हुन्छौं। बल भनेको काम गर्नको लागि प्रयोग गरिरहेको हुन्छ। हामी अगाडि भएको किताबलाई यताउता सार्न पनि हामी बल प्रयोग गरिरहेका हुन्छौं। हामीले अन्य घरमा भएका धेरै कामहरू गर्न पनि बल प्रयोग गरिरहेका हुन्छौं। अब कुनै पनि वस्तुको अवस्था जहाँ छ, जस्तो अवस्थामा छ त्यो अवस्थालाई हामीले परिवर्तन गराउनु पर्यो। अर्थात् भाइ बहिनीहरू यसरी बुझौं, टेबलमा एउटा किताब छ, त्यो किताब जहाँ छ त्यसलाई अलिकति परतिर सार्नु पर्यो। त्यहाँ के चाहिन्छ? इफोर्ट चाहिन्छ। अर्थात् इफोर्ट नै भनौँ यसलाई। के भनौँ यसलाई भन्दा त्यहाँनिर बाहिरी तत्व आफ्नो हातले त्यो किताबलाई उचालेर अलिकति परतिर सार्नु पर्यो। त्यो बाहिरी तत्व जुन छ त्यो हाम्रो लागि बल हो। भनेपछि यसले हामीलाई के गर्यो भन्दाखेरि एक ठाउँको वस्तुलाई, त्यो टेबलको एउटा कुनामा भएको किताबलाई अर्को कुनामा लगेर राख्यो। त्यो बाहिरी तत्व भनेको बल हो। यसरी कुनै पनि वस्तुको अवस्था परिवर्तन गर्न खोज्ने वा परिवर्तन गरिदिने बाह्य तत्वलाई हामी बल भन्छौं। यो बलको एसआई एकाइ भनेको न्युटन हो। एसआई एकाइ न्युटन हो। यसलाई हामी तत्जन्य एकाइ पनि भन्छौं। र यो बलको बारेमा सबैभन्दा पहिला भनेको वैज्ञानिक सर आइजक न्युटनले बलको बारेमा धेरै व्याख्या गर्नुभएको छ, जसमा केही नियमहरू पनि प्रतिपादन गर्नुभएको छ। अब बलसँग सम्बन्धित केही चाहिँ नियमहरू पनि हामी आजको यो कक्षामा अलिकति छलफल गर्नेछौं। कक्षा 10 मा हामी गुरुत्वाकर्षण बलको बारेमा पनि हामी छलफल गर्ने म यहाँ जोड्ने लागिरहेको छु। त्यस्तै यहाँ के हुन्छ भने भाइ बहिनीहरूले कक्षा 9 को सन्दर्भमा हेरिरहँदा, पुस्तकहरू हेरिरहँदा त्यहाँनिर इनर्सिया भन्ने एउटा टर्म्स भाइ बहिनीहरूले पाउनेछन्। इनर्सिया यसो सुन्दा, यसलाई झट्ट सुन्दा एउटा नौलो नयाँ शब्द भएको हुन सक्छ, तर सजिलो छ।
सम्झिनुहोस् बाहिर आँगनमा तपाईको आँगनमा अहिले बाटाको कुरा पनि नगरौँ चौरको कुरा पनि नगरौँ किनभने हामी लकडाउनको परिवेशमा छौँ आँगनमा एउटा चाहिँ सानो ढुङ्गा छ त्यो ढुङ्गा जुन ठाउँमा छ अहिले एकछिन हेर्नुहोस् आधी घण्टा पछाडि 2-3 मिनट पछाडि त्यसलाई आएर फेरि हेर्नुहोस् त्यो ढुङ्गा अघि जहाँ थियो यदि कसैले सारेन भने त्यो ढुङ्गा तीको ती हुन्छ यदि कसैले सारो भने मात्रै सर्छ भनेपछि अघि ढुङ्गा जहाँ थियो अहिले ती छ भनेपछि त्यो ती छ भन्नुको अर्थ के हो त भन्दा त्यहाँ त्यो वस्तुमा त्यो ढुङ्गामा एक खालको गुण छ त्यो गुण भनेको म जहाँ छु त्यही छु त्यो जहाँ छ त्यही छ कसैले सारेन भनेपछि त्यहाँनेरि त्यो भएको गुण वस्तुमा हुने त्यो गुण यदि कुनै पनि वस्तु गुडिरहेको छ जस्तो फुटबल हान्नुभयो गुडिरहेको छ तर फुटबल रोकिन्छ एकछिनमा यदि तपाईँ परिकल्पना गर्नुहोस् त्यो फुटबल किन रोकिन्छ भन्दा गुडिरहेको ठाउँमा त्यो फुटबल जमिनमा घस्छ त्यहाँ घर्षण छ त्यो घर्षणले गर्दाखेरि फुटबल अगाडि जान खोज्छ जमिनको घर्षणले फुटबललाई ब्याक लगाउँछ अगाडि जानबाट अवरोध गर्छ नजाओस् भन्ने त्यहाँनेरि चाहिँ नजानको लागि त्यहाँ चाहिँ अवरोध लागिरहेको हुन्छ यदि त्यहाँनेरि त्यो नरोक्तो फुटबल कुदै गर्थ्यो गुडिरहन्थ्यो त्यो भनेपछि कुनै पनि वस्तु चालमा छ भने त्यसलाई नरोक्ने हो भने बाहिर बल लगाएर तपाईको खुट्टा लगाएर हात लगाएर त्यो फुटबल रोक्नु भएन भने त्यो फुटबल रोकिँदैन यहाँबाट तपाईले सजिलै अनुमान के गर्नुहुन्छ भने वस्तु यस्तो हुँदो रहेछ जुन वस्तुमा एक खालको गुण हुँदो रहेछ वस्तुमा भएको अन्तर्निहित गुण त्यो गुण पनि कस्तो भने यदि त्यो वस्तु चालमा छ भने कुदिरहेको छ भने कुदि नै रहन्छ स्थिरमा छ रोकिएको छ भने त्यो स्थिरमै हुन्छ त्यो गुण तपाईले हरेक वस्तुमा प्राप्त गर्नुहुन्छ त्यो गुणलाई चाहिँ हामी इनर्सिया भन्छौं र यो इनर्सिया दुई प्रकारको हुन्छ एउटा चाल इनर्सिया भन्ने बित्तिकै चालमा रहेको वस्तुमा हुने इनर्सिया जुन चाहिँ कुदिनै रहने गुण राख्दछ भने अर्को भनेको स्थिर इनर्सिया त्यसलाई चाहिँ हामी के भन्छौं भन्दा इनर्सिया अफ रेस्ट अर्थात स्थिर अवस्थामा रहेको वस्तु नचलाउने हो भने बाहिरी बल नलगाउने हो भने त्यो वस्तु त्यही रहिरहन्छ यो हामीले हाम्रा धेरै उदाहरणमा चाहिँ हामी देखिरहन्छौं तपाई यसो बाहिर निस्केको बेला घरभित्र घरको भित्तामा एउटा फोटो त्यहाँ राखिएको छ भने त्यो फोटोलाई हेर्नुहोस् त्यसमा स्थिर इनर्सिया कसैले सारेकै छैन भनेपछि हरेक वस्तुमा तपाईको चाहिँ कि त स्थिर इनर्सियाको गुण हामी देखिरहेका हुन्छौं कि त हामी चाल इनर्सियाको गुण चाहिँ हामी देखिरहेका हुन्छौं अब यो इनर्सिया पछाडि म अलिकति कक्षा 9 कै सन्दर्भमा वेग र स्पिड र भेलोसिटीमा अलिकति प्रसंग जोड्न चाहन्छु र म अलिकति अगाडि बढ्न चाहन्छु स्पिड अब स्पिड छ हामी शब्द कति मजाले चलाउँछौं विज्ञानमा स्पिड भनेको के हो लेख्न आउँदैन लेख्नु पर्यो भने हामीलाई गाह्रो हुन्छ अनि बाटामा एउटा गाडी चाहिँ पुरा कुदेको छ भने कत्रो स्पिडमा कुदेको भनेर हामी भनिरहेका हुन्छौं त्यही स्पिड विज्ञान भनिरहँदा किताब भनिरहँदा गाह्रो भयो तर हामी भाइ बहिनीहरुले प्रयोग गरिरहनु भएको छ गाडी कति स्पिडमा छ एम्बुलेन्स स्पिडमा कुदो दमकल स्पिडमा कुदो र हामी स्पिडमा भएका वस्तुलाई हेरिरहेका हुन्छौं भनेपछि स्पिड भनेको एउटा रिक्सा कुद्दैछ त्यसलाई तपाईले ढिलो किन भन्नुभयो भने समय यसो लाग्दा अलि बढी समय लाग्यो गाडी छिटो कुदो थोरै समयमा धेरै कुदो भनेपछि एक एकाइ समयमा यदि कुनै पनि वस्तुले पार गरेको दूरी एकाइ समयमा पार गरेको दूरी धेर छ कि थोर छ धेरै भए पनि थोर भए पनि एकाइ समयमा पार गरेको दूरीलाई हामी स्पिड भन्छौं भनेपछि वेग भन्छौं र त्यो स्पिड र भेलोसिटी अथवा वेग र गति उस्तै पनि सुनिन्छ अब विज्ञानमा हामी यसलाई के भनिरहेका हुन्छौं भने भेलोसिटी पनि एक प्रकारको स्पिड जहाँनेरि के हुन्छ भने भेलोसिटीमा एउटा निश्चित दिशातिर भनेको सिधा सरल बाटोमा कुदिरहेको वस्तुमा देखिने एकाइ समयमा पार गर्ने दूरी लाई चाहिँ हामी भेलोसिटी गति भनिरहेका हुन्छौं भने बाटो जस्तोसुकै होस् त्यतातिर यादै नगरिकन एकाइ समयमा पार गरेको दूरीलाई हामी वेग भन्छौं यो भाइ बहिनीहरुले कक्षा 8 मा पनि अलिकति पढ्नु भएको छ स्पिड भनेको स्केलर क्वान्टिटी हो र भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो मैले यसमा अलि थप आफै खोजेर पढ्नको लागि म भाइ बहिनीहरुलाई आग्रह गर्न चाहन्छु त्यस्तै अब धेरै विद्यार्थीहरुलाई व्हाट इज एक्सेलरेसन प्रवेग भनेको के हो भन्दाखेरि कता नबुझे जस्तो अप्ठ्यारो भए जस्तो परिभाषा रट्न गाह्रो भए जस्तो हुन्छ यसलाई रटिरहनु पर्छ जस्तो मलाई लाग्दैन किन लाग्दैन भने बाटोमा कुदिरहेको गाडी छ कुदिरहेको गाडीमा कोही बेला गाडी छिटो कुद्छ कोही बेला गाडी ढिलो कुद्छ भिड आयो भने अलि स्लो गर्ला अलि बस्ती पातलो छ बाटोमा पुरै खाली छ भने अलि छिटो कुदाउला भनेपछि गाडीको स्पिड त फेरबदल भइरहन्छ अब हरेक एकाइ समयमा त्यो गाडीको स्पिड कति फेरियो हरेक एकाइ समयमा 1 सेकेन्ड समयमा
त्यो गाडीको सुरुको स्पिड 20 मिटर पर सेकेन्ड थियो होला, अलि खुल्ला बाटो आयो 30 मिटर पर सेकेन्ड बनायो होला, अलि फेरि परतिर भिड आयो 25 मिटर पर सेकेन्ड बनायो होला। भनेपछि यहाँ के देखियो भने गाडीको चाहिँ गति हरेक समयमा परिवर्तन भइरहेको छ। यसो बाटामा हेर्दाखेरि पनि हामी त्यसलाई चाहिँ देख्न पाउँछौँ। हो त्यो एकै समयमा गतिमा जुन परिवर्तन हुन्छ त्यो परिवर्तन भनेको चाहिँ के हो त भन्दा प्रवेग हो। अब यसलाई मैले सजिलो गरी भनेपछि गाडीको स्पिड त कहिले पनि समान हुँदैन, समान पार्न पनि सकिन्छ, तर सामान्यतया हाम्रो बाटामा कुदिरहने गाडीको स्पिड समान देखिँदैन। भनेपछि कहिले बढ्छ कहिले घट्छ, कति बढ्यो कति घट्यो, कति परिवर्तन भयो एकै समयमा। त्यो पनि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रवेग। अब यसमा स्पिड र भेलोसिटी मिटर पर सेकेन्ड एकाइमा नापिन्छ भने प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। यसको बारेमा पनि अलिकति थप गहिराइमा भाइ बहिनीहरूले पुस्तक खोजेर अन्य सामग्रीहरू खोजेर, पुस्तक अहिले छैन भने पनि तनाव लिइरहनु हुँदैन। यसलाई नै यति नै बुझ्दाखेरि पनि पछि हामीले विद्यालय खोलिसकेपछि कक्षा कोठामा प्रवेश गरिरहँदाखेरि यसको बारेमा अलिकति बुझ्न सकिन्छ। म अलिकति मात्रै दोहोऱ्याउन चाहेँ र म नयाँ पाठमा अलिकति प्रवेश गर्न चाहन्छु। अब यसमा मैले नाप के हो भने अलिकति सरसर्ती नापमा हामीले के भन्यो भने कुनै पनि परिमाण नाप्ने हामीसँग एउटा तरिका छ, हामी नापिरहेका हुन्छौँ। कति छ कति परिमाण छ भनेर त्यसलाई हामीले नाप भन्यौँ। त्यस्तै हामीले चाहिँ वस्तुमा एक खालको गुण हुन्छ, जुन गुण भनेको चाहिँ हाम्रो बाहिरी तत्त्वले चाहिँ त्यसलाई असर नगराउने हो, बाहिरी कारणले असर नगराउने हो भने वस्तुमा हुने गुणलाई हामीले चाहिँ इनर्सियाको रूपमा व्यक्त गर्यौँ। त्यस्तै हामीले स्पिड र भेलोसिटी भनेको वेग र गतिको बारेमा एकै समयमा यसले कति दूरी पार गर्छ भन्ने विषयमा अलिकति छलफल गर्यौँ। त्यस्तै गतिमा पनि परिवर्तन हुन्छ, गति स्थिर हुँदैन र गतिमा हुने परिवर्तनलाई चाहिँ हामीले प्रवेगको रूपमा गयौँ। अब अलिकति अगाडि बढ्दा यो गति सम्बन्धी विभिन्न हिसाबहरू गणितीय समस्याहरू पनि समाधान गर्नुपर्ने हुन्छ। रेडियो कक्षाबाट ती गणितीय समस्या समाधानहरू हामी गर्न सक्दैनौँ। भाइ बहिनीहरूले यति चाहिँ बुझौँ, गति निकाल्नु पर्यो भने पार गरेको दूरीलाई समयले भाग गर्यो भने हामी गति निकाल्छौँ र केही यहाँ सूत्रहरू पनि हामीले पाठ्यपुस्तकमा प्राप्त गर्न सक्छौँ, जसलाई चाहिँ हामी ती सूत्रहरूको बारेमा पछि नै अब अहिले सम्भव नहुने भएको हुनाले कक्षा कोठामा पुगेपछि नि हामी यसलाई चाहिँ थप छलफल गर्नेछौँ। र यो यसमा अघि मैले अलिकति प्रसङ्ग जोडेको थिएँ। यसमा हामी यो पाठमा न्युटनका चाल सम्बन्धी केही नियमहरू छलफल गर्नेछौँ, जसमा न्युटनको पहिलो नियम, चाल सम्बन्धी पहिलो नियम र न्युटनको चाल सम्बन्धी दोस्रो नियम र न्युटनको चाल सम्बन्धी तेस्रो नियम, जुन चाहिँ हामी कक्षा 9 मा पढ्छौँ भने कक्षा 10 मा पुगेपछि न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियमको बारेमा पढ्छौँ। यो प्रसङ्ग पनि म यो छलफलमा यहाँ जोड्न लागिरहेको छु। र यसमा न्युटनको चाल सम्बन्धी पहिलो नियमले हामीलाई के भनिरहेको हुन्छ भने कुनै पनि वस्तुमा बाहिरी बल यदि हामी चलाउँदैनौँ भने, लगाउँदैनौँ भने, बाहिरी बल प्रयोग हुँदैन भने, अघि इनर्सियाको कुरा आएको छ, त्यो वस्तु स्थिरमा छ भने स्थिरमै हुन्छ, चालमा छ भने चालमा समान गतिले नै चलिरहन्छ। अघि नै मैले उदाहरण दिएँ, तपाईँको अगाडि भएको पुस्तकलाई तपाईँले सार्नु भएन भने स्थिर छ भने स्थिरै हुन्छ। त्यो त इनर्सिया हो, त्यो वस्तुको गुण नै हो। त्यही गुणलाई, त्यो वस्तुमा हुने गुणलाई न्युटनको चाल सम्बन्धी पहिलो नियमले व्याख्या गरेको छ, जसमा यदि कुनै पनि वस्तुमा हामी बाहिरी बल प्रयोग गर्दैनौँ भने त्यसमा त्यो वस्तु स्थिर छ, नचलिकन रहेको छ भने स्थिरमै हुन्छ, चलिरहेको छ अर्थात् चालमा छ भने त्यो वस्तु चाल अवस्थामा समान गतिले नै गइ नै रहन्छ। यसलाई चाहिँ हामीले न्युटनको चाल सम्बन्धी पहिलो नियमको रूपमा हामी लिन सक्छौँ। त्यस्तै न्युटनको चाल सम्बन्धी दोस्रो नियम पनि छ। यसमा के भनिन्छ भने कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग, अहिले मैले भर्खरै प्रवेगको बारेमा गतिमा हुने परिवर्तन भने, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपाती र त्यस वस्तुको पिण्डसँग व्युत्क्रमानुपाती हुन्छ भन्छ। यसमा दुईटा शब्द भाइ बहिनीहरूको लागि नयाँ आएको हुन सक्छ, समानुपातिक र व्युत्क्रमानुपातिक। समानुपातिक भनेको एउटा बढ्दा अर्को बढ्छ, सोझो सम्बन्ध। समानुपातिक एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को बढ्छ भनेको उल्टो सम्बन्ध छ भने त्यसलाई हामी व्युत्क्रमानुपाती। यो समानुपाती र व्युत्क्रमानुपाती अनि न्युटनको चाल सम्बन्धी दोस्रो नियमलाई म भाइ बहिनीहरूलाई एउटा उदाहरण दिन्छु। ल भाइ बहिनीहरू साइकल कुदाउन सक्ने उमेरमा हुनुहुन्छ, साइकल कुदाइरहनु भएको छ, एउटा साइकल कुदाउनु भयो बाटामा कुदिरहेको बेलामा पछाडि क्यारियरमा आएर तपाईँको एउटा साथी बस्यो। अब अघिको स्पिड परिकल्पना गर्नुहोस् त, साइकल कुन स्पिडमा कुदिरहेको छ, कुन वेगमा कुदिरहेको छ, तपाईँको साथी पछाडि आएर साइकलमा चाहिँ साथी बस्ने बित्तिकै तपाईँको स्पिड घट्छ कि बढ्छ? अब मैले तपाईँलाई अहिले उत्तर सोध्न त सकिनँ, तर तपाईँले मनमा नै सम्झिनुभयो, पक्कै पनि सम्झिनुभयो, त्यो साथी चढेपछि साइकलको स्पिड घट्छ।
यो हाम्रो बोलीचालीको भाषामा। तर विज्ञानमा अघि एउटा प्रवेग थियो, एउटा प्रवेग लिएर साइकल कुदिरहेको थियो। अब त्यहाँनिर के हुन्छ भने त्यो वस्तु अब त्यसमा चाहिँ हामीले चाहिँ यदि त्यसमा चाहिँ त्यो साइकलमा अर्को मान्छे थप्ने बित्तिकै त्यहाँ के भयो त भन्दा मान्छेको पिण्ड थपियो, अर्थात् त्यहाँ अलि बढी वेट भयो, पिण्ड थपियो। त्यो पिण्ड थपिँदाखेरि के भयो त भन्दाखेरि त्यो पिण्ड थपिएको कारणले त्यो प्रवेग पनि घट्यो। भनेपछि यहाँनिर हामी के देख्न सक्छौँ भने त्यो वस्तुमा त्यो साइकलमा उत्पन्न हुने प्रवेग त्यहाँ लगाइएको बलसँग समानुपातिक। भनेपछि यदि हामीले चाहिँ त्यसलाई चाहिँ बल बढाएर लिएर गयौँ भने चाहिँ बल बढाउनु भनेको के हो भने तपाईँ साइकल कुदाइरहनु भएको छ अनि पछाडिबाट आएर एउटाले साइकल ठेलिदियो, अब स्पिड बढ्छ भनेपछि बल बढ्यो। बल बढ्दा प्रवेग यहाँनिर बढेको पाइयो साइकल ठेल्दा। त्यस्तै पछाडि एउटा मान्छे आएर साथी बस्यो भनेपछि अनि पिण्ड बढ्दाखेरि प्रवेग चाहिँ के भएको पाइयो भन्दा घटेको पाइयो। भनेपछि पहिलो फ्याक्टरलाई हामीले के गर्यौं त भन्दाखेरि प्रवेगसँग प्रवेग कस्तो हुन्छ, प्रवेग बढ्छ कि घट्छ भन्ने कुराको न्युटनको चाल सम्बन्धीको दोस्रो नियमले यहाँ व्याख्या गरेको छ। भाइ बहिनीहरू पक्कै पनि कपीमा केही न केही टिप्दै हुनुहुन्छ। न्युटनको चाल सम्बन्धी दोस्रो नियममा यहाँनिर के भनियो भने प्रवेग चाहिँ के हुन्छ भन्दा बलसँग समानुपातिक भनेको बल बढ्यो भने प्रवेग पनि बढ्यो, त्यसैले समानुपातिक। घट्यो भने घट्यो। त्यस्तै पिण्डसँग व्युत्क्रमानुपातिक, पिण्ड थपिँदै गयो भने प्रवेग घट्यो, पिण्ड घट्दै गयो भने प्रवेग बढ्यो। यसरी के देखियो भने प्रवेग र बलसँग सोझो सम्बन्ध, प्रवेग र पिण्डसँग उल्टो विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ न्युटनको चाल सम्बन्धी दोस्रो नियममा हेर्न सकिन्छ। हामी यसलाई थप गहिराइमा पनि भाइ बहिनीहरूले पढ्न सक्नुहुनेछ। यसबाट एउटा सूत्र पनि प्रतिपादन गरिएको छ, एफ बराबर एमए भने। त्यसैले के भनिन्छ भने एफ बराबर एम, एफ भनेको फोर्स, एम भनेको पिण्ड, ए भनेको प्रवेग भनेको न्युटनको चाल सम्बन्धी दोस्रो नियमले चाहिँ बल मापन गर्छ भन्ने कुरा चाहिँ हामी यसलाई बुझ्न सक्छौं। अघि हामीले पहिलो नियममा वस्तुको गुणको बारेमा इनर्सिया मापन गर्छ भन्यौं, त्यसैले हामी न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम भन्छौं भने न्युटनको चाल सम्बन्धी दोस्रो नियमलाई यसले बल मापन गर्छ भन्ने कुरा हामीले बुझ्यौं। त्यस्तै अब एउटा तेस्रो नियम छ जहाँनिर हामी भन्छौं हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। पढ्नको लागि सजिलो छ किनभने छोटो नियम छ। भाइ बहिनीहरूलाई यो चाहिँ अलि छोटो रहेछ, सजिलै आइहाल्छ पनि भन्नुहुनेछ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यसमा हामी सजिलैसँग भन्न सक्छौं। भाइ बहिनीहरूले यसो कहिलेकाहीँ घुम्न जाँदा पोखरीमा बोट भनेको नाउ चलाइरहनु भएको छ। नाउ चलाइरहँदाखेरि हातले चाहिँ तपाईले चाहिँ हातले अथवा खुट्टाले त्यसलाई चाहिँ बोट अगाडि कुदाइरहँदाखेरि जब तपाईँ पानीलाई पछाडि ठेल्नुहुन्छ तपाईको बोट अगाडि बढ्छ भने चाहिँ हेर्नु त यहाँ एउटा क्रिया र प्रतिक्रियाको कुरा आयो। जब तपाईले चाहिँ पानीलाई पछाडि ठेल्नुहुन्छ तपाईको बोट अगाडि बढ्यो भनेपछि यहाँ एउटा क्रिया छ, एउटा काम छ। यो क्रियामा के भइरहेको छ भने तपाईँ एउटा काम गर्नुहुन्छ, बोट अर्को गरिरहेको छ भनेपछि तपाईँ पछाडि ठेल्नुहुन्छ अनि बोट चाहिँ अगाडि बढ्छ। यो एउटा सानो उदाहरण भाइ बहिनीहरूले सम्झन सक्नुहुन्छ। धेरै ठाउँमा यसलाई चाहिँ हामी लिन पनि सक्छौं। यसको चाहिँ उदाहरण अरू धेरै छन्। कहिलेकाहीँ आकाशमा माथि अन्तरिक्षतिर चाहिँ धुवाँ फ्याँकेर रकेट कुदिरहेको देख्नुहुन्छ अनि त्यहाँ के देख्नुहुन्छ भने धुवाँ चाहिँ तल तल आउँछ, रकेट चाहिँ अगाडि अगाडि कुद्छ। यहाँ न्युटनको चाल सम्बन्धी तेस्रो नियम छ। जति उनले तल धुवाँ फ्याँक्नु पर्यो अनि मात्रै रकेट अगाडि बढ्न सक्छ। अरू पनि उदाहरण हामी भन्न सक्छौं। जस्तो गुलोली भन्छौं नि, गेटिस चलाउँछन्। मकैबारीमा चाहिँ तपाईको चाहिँ चराचुरुङ्गी आए, यतिखेर मकै फल्ने बेला भइरहेछ, यतिखेर आयो भने गेटिस लिएर गएर हामी ढुङ्गा हानिरहेका हुन्छौं। गेटिसबाट जब तपाईले चाहिँ ढुङ्गालाई अगाडि फ्याँक्नुहुन्छ जान्छ त्यतिखेर भनेको चाहिँ त्यो गेटिस हामीतिर आउँछ। बन्दुकको गोली पड्किँदाखेरि गोली अगाडि जान्छ, बन्दुक पछाडि सर्छ। यसरी हेर्ने हो भने सबैतिर हामी हरेक चाहिँ क्रिया हामी खोजिरहँदाखेरि त्यहाँ प्रतिक्रिया पनि सँगै आउँछ। बेलुनबाट हावा निस्कन्छ, निस्कँदाखेरि चाहिँ एउटा क्रिया हुन्छ भने बेलुन हुत्तिएर अर्कोपट्टि जानु भनेको चाहिँ प्रतिक्रिया हुन्छ। जस्तो बेलुन हावाले भर्नु भएको छ, त्यसलाई चाहिँ छोड्नुभयो, मुख तलतिर पारेर छोड्नुभयो भने हावा तलतिर जान्छ अनि बेलुन चाहिँ माथितिर फुत्त जान्छ। यहाँ के देखियो भने बेलुनबाट हावा निस्कनु, अब पहिला बेलुन माथि गयो कि पहिला चाहिँ हावा तल गयो त्यो बुझ्नुपर्छ। बेलुन माथि गएर हावा तल आएको होइन, यसलाई यसरी नबुझ्नु। पहिला हावा तल गयो, बेलुन फुत्त माथि गयो। त्यसैले पहिलो काम भनेको क्रिया हो। बेलुनबाट हावा निस्किनु क्रिया हो भने बेलुन हुत्तिएर माथितिर जानु भनेको प्रतिक्रिया हो। र यसले पनि हामीलाई न्युटनको चाल सम्बन्धी तेस्रो नियमको
व्याख्या गर्दछ र मैले न्युटनको चाल सम्बन्धी पहिलो दोस्रो र तेस्रो नियमको बारेमा यहाँ भाइ बहिनीहरूलाई अलिकति छलफलमा राखेँ। पक्कै पनि रेडियो सुन्नुहुने भाइ बहिनीहरू नेपाली माध्यम र अङ्ग्रेजी माध्यम दुवै माध्यमको हुन सक्नुहुन्छ। नेपाली माध्यमको लागि मैले नेपालीमै अलिकति बढी व्याख्या गरिरहेको छु, अङ्ग्रेजी माध्यमको लागि अलग्गै क्लास पनि हुन्छ। तर हामी सबै नेपाली समुदायमा रहेको हुँदा यतिको भाषा बुझ्न पनि सक्नुहुनेछ। यदि तपाईँ विद्यार्थी अङ्ग्रेजी माध्यमको हुनुहुन्छ भने पनि केही शब्दहरू तपाईँलाई नबुझिएला, तर यी व्यवहारिक कुराहरू तपाईँले पक्कै पनि बुझ्न सक्नुहुनेछ, यसलाई पनि ग्रहण गर्नुहुनेछ र सबैले सुनिदिनुहुनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र म अहिले अलिकति यही सँगसँगै जोडेर म कक्षा 10 तर्फ जान चाहन्छु। अहिलेसम्म तपाईँलाई लागिरहेको होला यो त मैले कक्षामा पढिरहेको थिएँ 9 मा, सरले त कक्षा 9 को पो कुरा फेरि दोहोऱ्याउनु भयो भन्नुभयो। हिजो जति पढ्नु भएको त यो लामो समयमा फेरि बिर्सेको पनि हुनसक्छ। यसलाई अलिकति स्मरण भयो, किनभने अघिल्लो कक्षाको पूर्व ज्ञान नभइकन हामी माथिल्लो कक्षामा जान सक्दैनौँ, त्यो सधैँ हामीलाई चाहिन्छ। त्यसैले यदि अहिलेसम्म मैले भनिरहेको तपाईँले चाहिँ कक्षा 10 का भाइ बहिनीहरूले सुनिरहनु भएको छ र कक्षा 10 पनि यसै दिन नै विद्यार्थीहरूले पनि सुनिरहेको हुन सक्नुहुन्छ यो कार्यक्रम, किनभने सबैको लागि प्रभावकारी नै छ र सुनिरहनु भएको छ भने यसलाई पूर्व ज्ञानको रूपमा लिनुहुनेछ। म अब अलिकति कक्षा 10 तर्फ जानेछु र म नयाँ सुन्ने भाइ बहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो सँगसँगै जोडिने कुरा भएको हुनाले यहाँले अगाडि भएको रेडियो वा मोबाइल कम्प्युटर जेबाट सुनिरहनु भएको छ यसलाई एकछिन नछोड्नु होला। अब म गुरुत्वाकर्षण तर्फ जान गइरहेको छु। यसमा हामी सजिलै उदाहरण दिन सक्छौँ। गुरुत्वाकर्षण सम्झौँ, एक दुईवटा उदाहरणलाई म अलिकति जोड्न चाहन्छु। हामी बाहिर निस्केर माथि त हेर्छौँ, आकाश छ भन्छौँ। त्यो आकाश जति माथि गए पनि हामी त्यो निलो आकाश भन्छौँ, त्यहाँ माथि केही पनि छैन। अब कसैले के भनिरहेको हुन्छ नि पृथ्वी कहाँ अडिएको छ, विभिन्न पौराणिक कुराहरू पनि आउलान्, पृथ्वी यता अडिएको छ उता अडिएको छ भन्ने विषयहरूमा। तर विज्ञानले हामीलाई के भनिरहेको छ भने यो ब्रह्माण्डमा जति पिण्डहरू छन्, अघि मैले पिण्डको परिभाषा पनि दिइसकेको छु, जति छन् जस्तो पिण्डभित्रमा चाहिँ ठुला पिण्डकै कुरा गर्दा सूर्य, पृथ्वी, चन्द्रमा, ताराहरू यी जति छन् तिनीहरू कहीँ पनि अडिएका छैनन्। अडिएका छैनन् भन्नुको अर्थ टेको कहीँ पनि लागेका छैनन्। तिनीहरू भनेका एउटाले अर्कोलाई तानेका छन्। एकले अर्कालाई तानातान गर्दा तपाईँले चाहिँ त्यो डोरी तानातान गरेको सम्झिनुभयो भने दुईतिरबाट डोरी तानेको हुन्छ, नतान्ने हो भने त डोरी भुइँमा झर्छ। दुईतिरबाट डोरी मजाले तन्काउने भने भुइँ त्यो डोरी चाहिँ माथि उचालिन्छ। यस्तै गरी तपाईँले दुईतिरबाट तानातान भएको एकले अर्कालाई तानिरहेको हुन्छ। यो ब्रह्माण्डमा जे जति वस्तुहरू छन् ती वस्तुहरू एकले अर्कालाई तानिरहेका हुन्छन्। त्यो तान्ने जुन हो चाहिँ तानिने जुन हो त्यसलाई चाहिँ हामी गुरुत्वाकर्षण भन्छौँ, ग्राभिटेसन। भनेपछि यो ग्राभिटेसन भनेको चाहिँ पृथ्वी र चन्द्रमामा रहेछ, पृथ्वी र सूर्यमा रहेछ भन्ने होइन। यी ब्रह्माण्डमा भएका सबै पिण्डहरूमा एक अर्कामा गुरुत्वाकर्षण बल छ, एकले अर्कालाई तानिने रहेका हुन्छन्। र अब यसमा त्यसो भने ब्रह्माण्डमा मात्रै हुन्छ त? हामी सेलेस्टियल बडिज भन्छौँ, भनेको चाहिँ आकाशीय पिण्डहरू, त्यो होइन। त्यति मात्रै होइन, जमिनमा भएका वस्तुहरूमा पनि यो गुरुत्वाकर्षण बल चाहिँ हुन्छ। तर यति हो महसुस नहुन सक्छ। तपाईँ अहिले कोठामा बसिरहनु भएको छ, तपाईँको छेउमा अभिभावक पनि हुनुहुन्छ भने तपाईँ दुईजनाको बिचमा पनि एक खालको चाहिँ गुरुत्वाकर्षण बल हुन्छ। तपाईँको अगाडि एउटा किताब छ, अलि पर्तिर चाहिँ तपाईँको अगाडिपट्टि रेडियो राख्नु भएको छ भने त्यो दुईटा बिचमा ती पिण्ड हुन्, ती दुईटा बिचमा पनि गुरुत्वाकर्षण बल हुन्छ। तर हामीलाई थाहा नभएको बल थियो भने किन नतानेको त? रेडियोले किताबलाई किन तानेन, किताबले रेडियोलाई किन तानेन तपाईँले नभन्नु होला, किनभने अत्यन्तै साना पिण्ड, पृथ्वीको तुलनामा अत्यन्तै साना पिण्ड भएको हुनाले यिनीहरू एकले अर्कालाई तानेको हामी कति तानो भन्दा मापन गर्दा पनि अत्यन्तै सानो अङ्कमा त्यो देखिन्छ, जुन चाहिँ हामी महसुसै गर्दैनौँ। कहिलेकाहीँ भुइँचालो चाहिँ प्राय आइरहन्छ अरे भन्छन् अनि हामीलाई थाहा भएन भन्छौँ नि। हामीले थाहा पाउने गरी आयो भने पो हामी थाहा पाउँछौँ त। नभएदेखि पृथ्वीमा सानातिना भूकम्पहरू सामान्य रूपमा गइ नै रहेका हुन्छन्। त्यस्तै जुनसुकै ठाउँमा भएका वस्तुहरू साना हुन् कि ठुला हुन्, आकाशका हुन् कि जमिनतिरका हुन्, सबैतिरमा एकले अर्कालाई तान्ने बल हुन्छ। त्यो पिण्डमा हुने बल, त्यो बल एक आपसमा तानिने बललाई हामी गुरुत्वाकर्षण बल भन्छौँ। त्यो गुरुत्वाकर्षण बल जसलाई चाहिँ हामी ग्राभिटेसनल भन्छौँ, यो भनेको चाहिँ त्यो कुनै दुई वा दुईभन्दा बढी पिण्डहरूमा एक आपसमा तानिने बललाई हामी गुरुत्वाकर्षण बल भनिरहेका हुन्छौँ। यो गुरुत्वाकर्षण बल सम्बन्धी सबभन्दा पहिला चाहिँ सर आइजक न्युटनले पत्ता लगाएका हुन्। उनले यो पत्ता लगाउनुभन्दा अगाडि एउटा भाइ बहिनीहरूले सुन्नु पनि भएको छ, विगतमा सरहरूले कक्षामा पढाउँदा पनि भन्नुभएको हुनसक्छ, कहीँ पढिरहनु भएको पनि हुनसक्छ। चाहिँ न्युटनले चाहिँ गुरुत्व बलको बारेमा पत्ता लगाउँदा
उनी स्याउको रुखको मुनि बसिरहँदाखेरि रुखबाट चाहिँ स्याउ झरेछ। अब यो स्याउ चाहिँ किन तल झर्यो, माथि चाहिँ त्यो स्याउ किन गएन भनेर चाहिँ सर आइज्याक न्युटनले धेरै यो विषयमा वर्षौंसम्म लगाएर अध्ययन गरिरहँदा उनले चाहिँ यो पृथ्वीमा उँधोतिर तान्ने एउटा बल रहेछ, त्यसैले स्याउ चाहिँ तल झरो, नभएदेखि यो झर्ने रहन्छ भनेर एउटा चाहिँ सिद्धान्त उनले एउटा चाहिँ परिभाषा उनले चाहिँ नयाँ खोज अनुसन्धान गरे, जसलाई चाहिँ हामी गुरुत्व बल भन्छौँ। अब यहाँनिर भाइ बहिनीहरूलाई गुरुत्व बल र गुरुत्वाकर्षण बल भनेपछि दुईटा बीचमा सामान्यतया गुरुत्व बल भन्दा चाहिँ पृथ्वीले कुनै पनि वस्तुलाई आफूतिर तान्छ, आफूतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। तर पृथ्वीले मात्रै तान्छ भन्ने छैन। चन्द्रमाको सतहमा जाने हो भने पनि चन्द्रमाको माथि भएका कुनै पनि वस्तुलाई तलतिर चाहिँ खसिरहेको हुन्छ, त्यहाँ पनि चन्द्रमाको पनि आफ्नो गुरुत्व बल हुन्छ। अन्य आकाशीय पिण्डहरूमा पनि गुरुत्व बल हुन्छ र ती गुरुत्व बल भनेको हरेक पिण्डमा हामी देख्छौँ। पृथ्वीमा पनि गुरुत्व बल हुन्छ। त्यसैले गुरुत्व बलले गर्दा त्यो वस्तुलाई आफूतिर तान्छ र गुरुत्व बलमा चाहिँ गुरुत्व बल भएको हुनाले बलै भएको हुनाले यसलाई पनि हामी न्युटन एकाइमै नाप्छौँ। यो गुरुत्व बलकै कारणले माथितिर फ्याँकेको वस्तु तलतिर झर्छ, रुखबाट पत्ता तलतिर झर्छ। हामीले चाहिँ गुरुत्व बलकै कारणले हामी भन्न सक्छौँ पानी पनि बगिरहेको हुन्छ। अब यो आकाशबाट पानी पनि झरिरहेको हुन्छ। अब यो गुरुत्व बलमा हामी सँगसँगै गुरुत्वाकर्षणको पनि जोड्छौँ हैन। गुरुत्वाकर्षण बल भन्ने बित्तिकै कुनै पनि दुई वा दुईभन्दा बढी वस्तुहरूमा दुईटा वस्तुहरूमा देखिने जुन बल हो त्यसलाई चाहिँ हामी गुरुत्वाकर्षण बल भनिरहेका हुन्छौँ। यो सबै ठाउँमा सबैतिर देखिन्छ र यस सम्बन्धी न्युटनले एउटा नियम प्रतिपादन गरेका छन्, गुरुत्वाकर्षण बल सम्बन्धी, जसलाई चाहिँ हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भन्छौँ। यो नियममा अलिकति मात्रै म गहिराइमा जान खोज्छु। यो नियम अनुसार कुनै पनि वस्तुको गुरुत्वाकर्षण बल भनेको ती दुईटा वस्तुको पिण्डमा भर पर्ने हुन्छ। एकातिर भने त्यो पिण्डहरू ठुला छन् कि साना छन्, पिण्ड ठुला छन् भने धेरै गुरुत्वाकर्षण बल, पिण्ड साना छन् भने थोरै गुरुत्वाकर्षण बल हुन्छ। सामान्य रूपमा भन्दा अझै गहिराइमा जानुपर्छ, यसलाई चाहिँ हिसाबै हेरेर सूत्र नै हेरेर भने अर्कोतिर त्यो पिण्डहरू कति टाढा छन्, नजिक छन् भनेदेखि चाहिँ एक खालको गुरुत्वाकर्षण बल हुन्छ भने टाढा छन् भने त्यहाँनिर अर्को खालको गुरुत्वाकर्षण बल हुन्छ। अर्थात् यसलाई यसरी भन्ने हो भने गुरुत्वाकर्षण बल भनेको वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। अघि मैले भाइ बहिनीहरूलाई भनेको छु है, समानुपातिक भनेको एउटा बढ्दा अर्को बढ्ने। त्यसैले भनियो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा के भनिन्छ भने गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। F प्रोपोर्सनल m1 into m2 भनेर हामी हेर्छौँ यसलाई भने। त्यस्तै ती दुईटा वस्तुहरू कति टाढा राखिएका छन् यसको आधारमा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले के भन्छ भने गुरुत्वाकर्षण बल चाहिँ तिनीहरू बीचको दूरीको वर्गसँग समानुपातिक व्युत्क्रमानुपातिक हुन्छ भनिन्छ। भनेपछि न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियमले पिण्डको गुणनफलसँग समानुपातिक र पिण्ड बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेका छौँ। भनेपछि यसलाई हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भन्छौँ। यसमा एउटा चाहिँ F बराबर gm1 m2/d² भन्ने चाहिँ एउटा चाहिँ सूत्र भाइ बहिनीहरूले पुस्तक भेट्नुभयो भने त्यहाँबाट पाउनुहुनेछ। र यो गुरुत्वाकर्षण बल छ कि छैन यो भन्ने मात्रै छैन कि क्या हो भन्ने पनि कहिलेकाहीँ लाग्न सक्छ। त्यसैले यसका केही प्रभावहरू हामी हेर्न सक्छौँ। अहिले वर्तमानमा भएको सौर्यमण्डल, सूर्यसहित पृथ्वीसहित भएको सौर्यमण्डल, सौर्य परिवार यो गुरुत्वाकर्षण बलको कारणले भएको यी आकाशमा भएका विभिन्न ताराहरू, तारापुञ्जहरू, तारामण्डल यहाँ भनेको गुरुत्वाकर्षण बल छ भन्ने कुराको एउटा गतिलो उदाहरण हामी दिन सक्छौँ। अब अर्को के हो भने सूर्यलाई विभिन्न ग्रह उपग्रहहरूले घुमिरहेका हुन्छन्, तिनी पिण्डहरूले घुमिरहेका हुन्छन्। यो पनि एउटा चाहिँ ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बलको एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ, प्रभावको रूपमा हामी लिन सक्छौँ, छ भन्ने कुरा हामी भन्न सक्छौँ। त्यस्तै अहिले चाहिँ भाइ बहिनीहरूले रेडियो सुनिरहनु भएको छ। यो रेडियो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ अब यो भनेको यहाँका चाहिँ रेडियो सिग्नलहरू भनेका चाहिँ सेटेलाइटमा जाने, सेटेलाइटबाट सिग्नल फ्याँक्ने अनि तपाईँको रेडियोमा आउने यो प्रक्रियामा प्रयोग हुने जति छन् मान्छेले बनाएका चाहिँ सेटेलाइटहरू, भू उपग्रहहरू, त्यो भू उपग्रहहरू ग्रहको वरिपरि घुम्छन्। त्यो वरिपरि घुम्ने भू उपग्रहहरू पनि एउटा ग्राभिटेसनल फोर्स
को त्यहाँ एउटा चाहिँ छ भन्ने कुरा एउटा पुष्टि दिने आधार हुन्छ। त्यस्तै के हुन्छ भने समुद्रमा छाल आउँछ, ठुला ठुला छालहरू आउँछन्। त्यो छाल आउनुमा सूर्य र चन्द्रमा बीचमा हुने गुरुत्वाकर्षण बलको प्रभावले पनि हो भन्ने हामी केही पुष्टिहरू देख्न सक्छौँ। त्यसैले के हुन्छ भने ती छालहरू कहिलेकाहीँ घुम्दै जाँदा पृथ्वी, चन्द्रमा र सूर्यहरू एउटै लाइनमा आउँदा पनि यो प्रकारका छालहरू टाइड्स भन्छौँ हामी, यो देख्न पाउँछौँ। त्यस्तै पृथ्वीमा सतहतिर पानी पर्छ। यो पानी पर्ने भएको पानी पर्ने एउटा आधार पनि गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बल छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ हामी लिन सक्छौँ। भाइ बहिनीहरूले गुरुत्वाकर्षण सम्बन्धी नियम, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम, यसलाई चाहिँ हामी विश्वव्यापी नियम भन्छौँ। विश्वव्यापी नियम चाहिँ किन भनियो भन्दाखेरि यो चाहिँ जहाँ पनि आकाशीय पिण्ड मात्रै होइन, सतहका जमिनका पिण्डहरूमा पनि यो लागू हुने भएकाले यसलाई चाहिँ विश्वव्यापी नियमको रूपमा चाहिँ हामी यसलाई लिने गर्दछौँ। र अब म अलिकति अर्को प्रसङ्गमा जान चाहन्छु। यो सम्बन्धी केही सूत्रहरू छन्। अघि मैले भने F = G m1m2/d²। त्यस्तै यी बीचको सम्बन्ध युनिभर्सल कन्स्ट्यान्ट को रूपमा हामी लिन्छौँ। एउटा चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट ठुलो जी भन्छौँ हामी, ठुलो जी सानो जी। अब यसलाई चाहिँ कक्षा कोठामा नै हामीले गणितीय समस्याहरू भएको हुनाले अहिले यो रेडियोबाट हामी यसलाई नानीहरूसँग अलिकति छलफल गर्न सक्दैनौँ। भाइ बहिनीहरूले हेर्न सक्नेछन्। अघि मैले भनेको न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमबाट एउटा सूत्र निकालिएको छ, F = G m1m2/d² भन्ने। यसबाट केही उदाहरणहरू हेरेर भाइ बहिनीहरूले हिसाब पनि गर्न सक्नुहुनेछ। पक्कै पनि किताबमा केही उदाहरणहरू दिएको छ, ती सूत्र लगाएर हिसाब गर्न सकिनेछ। यसलाई मैले यही राख्दै अलिकति अगाडि बढ्न चाहन्छु। अघि मैले जोडेको छु गुरुत्व बल पृथ्वीमा पनि छ, अन्य चाहिँ ग्रह, उपग्रह, अन्य आकाशीय पिण्डहरूमा पनि यो खालको बल हुन्छ जुन बलले आफ्नो केन्द्रतिर वस्तुलाई तानिरहेको हुन्छ। अब यसरी बुझौँ न, नदी बगिरहेको छ, खोला, यहाँ गुरुत्व बलको चाहिँ हामी एउटा उदाहरणको रूपमा, असरको रूपमा हामी लिन सक्छौँ। यदि त्यो थिएन भने खोला तलतिर बगिरहने थिएन होला, खोला उँभो उकालो उकालोतिर पनि कुद्थ्यो होला, यहाँ कुदेको छैन। त्यस्तै हावा पृथ्वीको वरिपरि छ, निश्चित उचाइसम्म छ, यसलाई ढाकेर बसेको छ। यदि गुरुत्व बल नहुने हो भने यो पृथ्वीको हावा सबै फुत्किएर बाहिरै जान्थ्यो होला, अनि हावा बिना त कुनै पनि जीवित प्राणी बाँच्न सक्दैनन्। त्यसैले यो हाम्रो पृथ्वीको वरिपरि वायुमण्डल हुनु भनेको पनि यो के हो त भन्दा गुरुत्व बलको कारणले यो अडिएर रहेको छ। त्यस्तै के हुन्छ भने हरेक वस्तुहरू पृथ्वीतिरै खस्छन्। हामीले दैनिक व्यवहारमा धेरै देखेको छ। तपाईँले लेख्दै गर्दा एउटा डट पेन चाहिँ टेबलबाट तल खस्यो भने पनि त्यहाँ पनि गुरुत्व बल छ। त्यसैले मैले अघि नै भने भाइ बहिनीहरूलाई विज्ञानलाई अप्ठ्यारो नल्याउँ। तपाईँको हातबाट डट पेन खुस्केर तलतिर झऱ्यो भने यी रहेछ साइन्स भनेर तपाईँले सजिलैसँग त्यसलाई चाहिँ ग्रहण गर्नुभयो भने विज्ञान तपाईँको लागि सजिलो हुन्छ। हरेक विषय तपाईँले यसो हेर्दा यो किन भयो होला भनेर खोजीनिधि गर्नुभयो, चासो लिनुभयो भने अझ तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने गुगलबाट खोज्न सक्नुहुनेछ। कतिपय साइन्टिफिक फ्याक्टहरू तपाईँले देख्नुहुनेछ। ती बारेमा तपाईँले हेर्न थाल्नुभयो अथवा कुनै पुस्तकहरू मार्फत जान्नुभयो अथवा कोही दाजु दिदीसँग सोधेर यो किन भएको होला भनेर चासो लिनुभयो भने पक्कै पनि तपाईँलाई विज्ञानप्रति रुचि बढ्नेछ। अघि नै मैले एउटा कुरा भनेको छु, यहाँनिर हामीले छलफल गरिरहँदा तपाईँहरूलाई चाहिँ कुनै पनि परिभाषा लेखाएर रटाको रटाइ गर्ने अवस्था हुन्न। यहाँनिर भनेको तपाईँलाई यस्ता विषय रहेछन् है हामीले पढ्नुपर्ने भनेर, खोज्नुपर्ने भनेर तपाईँहरूलाई हामी सिकाइको सहजीकरण गर्छौँ। हामीले पढाइरहेका छैनौँ। यस्ता विषयहरू टाढा बसेर भए पनि हामीले चाहिँ सुनेर भए पनि भ्याएको समयमा, भ्याउने भन्दा बाहिर समय छ भने सेभ गरेर राखेको समयमा पनि तपाईँले चाहिँ यसलाई चाहिँ खोजेर हेर्न सक्नुहुनेछ। तपाईँ जुन पहुँचमा हुनुहुन्छ आज यदि सुनिरहनु भएको छ त्यो ठिकै छ। तपाईँका साथीहरूले सुन्नु भएको छैन भने पनि सुन्नको लागि म अरू साथीहरूलाई भनिदिनु भनेर पनि आग्रह गर्दछु। अझ एसई दिने विद्यार्थीहरूको लागि पनि परीक्षा कहिले हुन्छ एक खालको अनिश्चित भइरहेको समयमा यस्ता विषयहरू बारेमा तपाईँले छलफल गर्नुभयो, सुनिदिनु भयो भने तपाईँलाई थप अलिकति हिजो पढेका कुरालाई तपाईँले धेरै तयारी गर्नुभएको छ, तपाईँलाई परीक्षा लेखौँ भइसकेको छ, त्यो परिवेशमा पनि बिर्सिन्छ कि क्या हो भनिरहँदा यी कुराहरू सुनिदिनु भयो भने यसलाई तपाईँलाई पक्कै पनि सहज हुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। म अब करिब दुईटा विषय यहाँहरूलाई जोडेर आजको कक्षालाई चाहिँ यो छलफल सहजीकरणलाई अन्त्य गर्न चाहन्छु। अब दुईटा, एउटा हामी स्वतन्त्र खसाई र अर्को तौलविहीनता। स्वतन्त्र खसाई भनेको फ्री फल र भनेको अर्को भनेको तौलविहीनता, वेटलेसनेस भन्छौँ। यसलाई कसरी बुझ्ने?
अलिकति विज्ञानलाई उदाहरणमय बनाइयो भने अलि बुझ्न सजिलो हुन्छ। तपाईले हातमा एउटा कुनै वस्तु लिनुहुन्छ, कागज लिनुहुन्छ, एउटा कागज ल्याउँ, त्यो कागजको टुक्रा तलतिर झारौं अनि ढुङ्गा ल्याउँ, ढुङ्गालाई तलतिर झारौं, त्यो दुईटालाई झार्दा कुन छिटो झर्छ? अब तपाईले सम्झिनुभयो ढुङ्गा छिटो झर्छ। मैले भने अब कागज ढिलो झर्यो। अब भनेपछि के पृथ्वीले चाहिँ एउटालाई धेर तान्ने एउटालाई थोर तान्ने भन्ने त हुन्न, त्यो त कहिले पनि हुँदैन। यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ एक्सपेरिमेन्ट चाहिँ सिक्का प्वाख र सिक्काको एक्सपेरिमेन्ट प्रयोगको रूपमा पनि हामीले यसलाई चाहिँ नानीहरूले चाहिँ किताबमा हेर्न पाउनुहुनेछ। त्यहाँनिर के भनिएको छ भने यदि कुनै पनि वस्तुमा बाहिरको अवरोध नहुने हो भने जुनसुकै वस्तु जतिसुकैको भए पनि त्यो चाहिँ सँगसँगै झर्नु पर्ने हो। तर कागजको टुक्रा चाहिँ ढिलो झरो अनि ढुङ्गा चाहिँ अलि छिटो झरो। त्यो भइदिएको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ अवरोध छ। त्यो अवरोध भनेको बाटोमा कसैले रोको भन्दा हामीले देखेका छैनौँ, त्यो नदेखे पनि त्यहाँ चाहिँ हावा छ। हावाले गर्दा कागजको टुक्रा हावाको अवरोधले गर्दा कागजको टुक्रा तल झरो ढिलो भने हावाको अवरोध चाहिँ त्यो ढुङ्गामा चाहिँ पिण्डको तुलनामा त्यो चाहिँ अवरोध अलिकति कम भएको हुनाले त्यो ढुङ्गा चाहिँ अलिकति छिटो झरो। भनेपछि यदि हावाको अवरोध हुँदैन थियो भने त्यो वस्तु सँगसँगै खस्थ्यो। त्यसो भने पृथ्वीमा चाहिँ कुनै पनि वस्तु तल झार्यौं भने ढिलो छिटो त खस्छ, अवरोध त छ नै, किनभने पृथ्वीको वरिपरि वायुमण्डल छ। यदि कुनै पनि वस्तु बाहिरी अवरोध बिना स्वतन्त्र रूपले तलतिर खस्छ भने त्यसलाई हामी स्वतन्त्र खसाई भन्छौं, फ्री फल। कुनै पनि वस्तु बाहिरी अवरोध विशेष गरी हावा नै देखियो, यहाँ हावाको कारणले अथवा बाहिरी अवरोधको कारणले स्वतन्त्र रूपले तल खस्छ। अर्थात् यो स्वतन्त्र रूपले खस्दा भनेको चाहिँ गुरुत्व बलले गर्दा हुने प्रवेग एक्सलरेसन ड्यू टु ग्राभिटी जति हो त्यही प्रवेग कायम गरेर त्यही गति बढ्दै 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 आएर तलतिर खस्छ भने त्यो भनेको स्वतन्त्र खसाई हो। त्यसो भने पृथ्वीमा स्वतन्त्र खसाई यदि मानवीय रूपले कुनै प्रयोगशालामा हामीले बनाएनौं भने त्यो चाहिँ सम्भव छैन, किनभने पृथ्वीको वरिपरि हावा छ। चाहे रुखबाट पत्ता झरोस्, अग्लो दस्तले घरबाट चाहिँ ढुङ्गा झारौं, जहाँबाट झारे पनि स्वतन्त्र खसाई चाहिँ हुँदैन, रुखबाट फल झरे पनि। तर यही कुरा सम्भव हुन्छ चन्द्रमामा वायुमण्डल छैन। यदि चन्द्रमाको सतहमा माथिबाट कुनै पनि वस्तु तल खसाइयो भने त्यहाँ चाहिँ स्वतन्त्र खसाई हुन्छ। भनेपछि अब भाइ बहिनीहरूले पक्कै पनि अब माइन्ड मेकअप गर्नुभयो होला, स्वतन्त्र खसाई नामै काफी छ नि यसमा त। स्वतन्त्र खसाई भनेपछि स्वतन्त्र हुन त अवरोध हुनु भएन। अब अवरोध भनेको बाहिरी अवरोध भनेको वायुमण्डलमा देखिने त्यो हावाको अवरोध हो। भनेपछि बाहिरी अवरोध बिना कुनै पनि वस्तु स्वतन्त्र रूपले तलतिर खस्छ, अर्थात् गुरुत्व बलले गर्दा हुने प्रवेग जुन छ त्यही गति कायम गर्दै तलतिर खस्छ भने त्यसलाई चाहिँ हामी चाहिँ फ्री फल स्वतन्त्र खसाई भन्छौं। प्रयोगशालामा स्वतन्त्र खसाईको अनुभूति गर्न सक्छौं। र अब अलिकति अगाडि बढौं। तौलविहीनता, तौल अघि परिभाषा हामीले भनेका छौं, आकर्षण गर्ने बल। कुनै पनि पिण्डलाई तौल भनेपछि 40 केजीको पिण्ड छ, 1 केजीको पिण्डलाई पृथ्वीको हकमा करिब 10 न्युटनको बल लगाएर तान्छ। त्यसैले यदि तपाई 40 केजीको हुनुहुन्छ भने तपाईको तौल 400 न्युटन हुन्छ। तर यदि तपाईलाई कसैले तिम्रो तौल कति हो भनेर चाहिँ तपाईलाई कसैले सोध्यो म त 400 भन्नुभयो भने त मान्छे हाँस्छन्, किनभने व्यावहारिक रूपमा हामीले 40 केजी भनेरै भन्ने गरेका छौं 40 केजी भनेर। तर विज्ञानमा तपाईको तौल निकाल्नुस् भनेर भन्नुभयो भने तपाईले चाहिँ आफ्नो पिण्ड 40 केजी लेख्नु पर्यो अनि त्यसलाई चाहिँ 1 केजी बराबर करिब 10 न्युटनको बल पृथ्वीले तान्छ। चन्द्रमाको हकमा 1 केजीमा 1.67 न्युटन लगाएर चन्द्रमाले तान्छ। त्यही अनुसारले पृथ्वीमा तपाईले 40 लाई 10 ले गुणा गर्दा 400 न्युटन हुन्छ। र यो तौलको परिभाषा मैले तपाईलाई बुझाएँ। अब तौल विहीन भनेको नहुनु हो हैन। तौल नहुने अवस्था कहिले तौल हुँदैन। लिङ्गे पिङ खेल्नु भएको छ 10 हैन, लिङ्गे पिङ मज्जाले मच्चाएर माथि जानुहुन्छ गए जस्तै हुन्छ। जब पिङ फर्केर तल आउँछ तपाईलाई उडे जस्तो लाग्छ, हलुका हुन्छ। त्यो हलुका सम्झिनु है एकछिन ल। त्यस्तै रोटेपिङ चढ्नु भएको छ, तपाईलाई डर लाग्न सक्छ। माथि गयो ठिक्कै आउँछ, उचाल्दै लगेको छ। माथि रोटेपिङमा गोलो घुमेर जाँदाखेरि चाहिँ पृथ्वीको तल तान्दैछ, तपाई माथि जानु हुँदैछ। संघर्ष गरेर जाँदै हुनुहुन्छ, त्यसले घुमाउँदैछ, त्यो मेसिनले घुमाउँदैछ, माथि जाँदै हुनुहुन्छ। तपाईलाई त्यहाँ जाउन्जेल चाहिँ मज्जा आउँछ होला। जब तल झर्नुहुन्छ ल
पृथ्वी पनि तपाईलाई तान्ने गुरुत्व बल त्यतैतिर छ, माथि पनि झर्नु छ, त्यहाँ वात्त झरे जस्तो हुन्छ, पुरा चिसो फिलिङ हुन्छ। त्यहाँ तौल कम भयो, लिफ्टमा चढ्नु भएको छ, ठुला ठुला बजारमा सहरमा जाँदाखेरि चढ्नु भएको छ भने तलतिर झर्दा खसे खसे जस्तो उडे उडे जस्तो हुन्छ। हो यहाँनिर तपाईँलाई मैले तौलविहीनताको उदाहरण दिएको होइन, तौल कम हुने उदाहरण दिएको है। यसमा तपाईँले फेरि यही रहेछ भनेर चाहिँ भनिरहनु भयो भने मैले यहाँ तपाईँलाई सहजीकरण गरेको त्यति उपयोगी नहुन सक्छ, उपलब्धिमूलक नबन्न सक्छ। मैले भन्न खोजेको तौल चाहिँ घटेको त तपाईँले महसुस गर्नु भएकै रहेछ। अग्लो ठाउँबाट आम फाल्दाखेरि पनि आलीमा खेतमा जाँदाखेरि आलीबाट अलि मुनतिर जाँदा खोलाको डिलमा चाहिँ पैनीबाट अलि परतिर आम फाल्दा तपाईँलाई हलुका भए जस्तो हुन्छ। त्यो भनेको चाहिँ हलुका हुने मात्रै मैले यहाँ उदाहरण दिएको। अब यहाँनिर यदि कुनै पनि वस्तुको तौल नहुने अवस्था आउँछ भने त्यसलाई हामी तौलविहीनता भन्छौँ। त्यसो भने तौलविहीनता कस्तो हुन्छ त भन्दा यदि कुनै पनि वस्तु स्वतन्त्र खसाइमा छ भने त्यतिखेर त्यो वस्तुको तौल हुँदैन। तौल भनेको W बराबर mg भन्छौँ सूत्रको हकमा। W भनेको तौल, m भनेको मास पिण्ड, g भनेको गुरुत्व बलले गर्दा हुने प्रवेग। वस्तुको पिण्ड m गुना g। अब m र g मा दुईटै जिरो हुँदैन, किनभने पिण्ड कहिले जिरो हुँदैन, गुरुत्व बलले गर्दा हुने प्रवेग पनि त्यसलाई चाहिँ हामी चाहिँ जिरो नहुने अवस्था हामी देखाउँछौँ। तर अब यहाँनिर तपाईँको तौल कति छ भनेर अहिले नाप्नुभयो भने यति न्युटन भनेर देखाउला। तर तपाईँ किन देखाएको छ भन्दा त्यहाँ पृथ्वीको रियाक्सन माथितिर तपाईँ उभिरहँदा भुइँमा तौलमा तराजुमा उभिरहँदा पृथ्वीको रियाक्सन माथि छ, त्यसले गर्दा तपाईँको त्यहाँ तौल मापन हुन्छ। तपाईँ एउटा परिकल्पना गर्नुहोस् त, परिकल्पना के हो भने एउटा लिफ्ट देख्नु भएको छ या चढ्नु पनि भएको छ, लिफ्ट माथिबाट तलतिर झरो ल। अब लिफ्ट तलतिर झर्दैछ, लिफ्टको प्रवेग चाहिँ गुरुत्व बलले गर्दा हुने प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायरमा। मानौ लिफ्ट बिग्रेर वात्तै तल झरो। अब पहिला तपाईँको आङजिरिङ भइसक्यो, हामी चढेका छैनौँ है त, चढेको मात्रै सम्झेका छौँ। अनि त्यहाँनिर तपाईँको भुइँमा चाहिँ त्यो लिफ्टको भुइँमा चाहिँ लिफ्टभित्रै तपाईँको तौल नाप्ने एउटा चाहिँ तराजु राखिएको छ भने त्यो तराजुमा तपाईँ चढेर तलतिर वात्तै तलतिर आयो यदि भनेको गुरुत्व बलले गर्दा हुने प्रवेगको गतिमा तलतिर आयो भने त्यतिखेर तपाईँ चढेको त्यो तराजुले जिरो देखाउँछ, त्यसले केही पनि देखाउँदैन। भनेको तौललाई त्यो तौल नाप्ने तराजुले, तौल नाप्ने उपकरण भनौँ, तराजु नभनौँ, तराजुले पिण्ड नाप्छ अनि त्यसले चाहिँ तपाईँलाई जिरो देखाउँछ। भनेपछि यो भनेको के हो त भन्दाखेरि यदि कुनै पनि वस्तु स्वतन्त्र खसाइमा छ भने त्यतिखेर तौल नहुने अवस्था आउँछ, जसलाई हामी तौलविहीनता भन्छौँ। र यो तौलविहीनता वेटलेसनेस भनेको अन्तरिक्षमा पनि महसुस गरिएको हुन्छ। अन्तरिक्ष यात्रीले पनि तौलविहीनताको महसुस गरेका हुन्छन्। तौल नहुने अवस्थालाई हामी तौलविहीनता भन्छौँ। र मैले अब यो कक्षा 10 मा आज तपाईँसँग गुरुत्वाकर्षण बललाई अलिकति जोड्दै, पिण्डहरू बीचमा हुने बल गुरुत्वाकर्षण बल, पृथ्वीले आफूतिर तान्ने बल गुरुत्व बल, अनि त्यस पछाडि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई अलिकति यहाँनिर तपाईँलाई राखेँ। तपाईँले टिप्न त भ्याउनु भएन होला, मैले सायद छिटो पनि भनेको हुनसक्छ, तर तपाईँलाई यस्ता विषयवस्तु रहेछन् है कक्षा 10 को चाहिँ यो पहिलो पाठमा भनेर तपाईँलाई याद हुन सक्छ। त्यस्तै स्वतन्त्र खसाइको बारेमा मैले अलिकति यहाँनिर छलफल गराएँ। त्यस्तै तौलविहीनताको बारेमा म अब अन्तिममा छु। भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने दैनिक रूपमा अलग अलग विषय यहाँ छलफल भइरहेको छ, तपाईँ जोडिनु भएको छ, अत्यन्तै राम्रो गर्नुभएको छ। जो जोडिनु भएको छैन, एफएममा आउनु भएको छैन, साथीहरूलाई पनि खबर गरिदिनुहोस्। म अभिभावकजीहरूलाई पनि आग्रह गर्न चाहन्छु कम्तीमा केही समय बसौँ र सबैजनालाई जोडौँ र यसलाई प्रभावकारी रूपमा घरमा कम्तीमा आधी घण्टा 1 घण्टा 1.5 घण्टा सुनौँ र यसमा नभएका विषयमा अझै अनुत्तरित भएका विषय, तपाईँलाई जिज्ञासा, तपाईँलाई गाह्रो लागेका विषयहरू तपाईँले एफएम मार्फत पनि सोधेर सम्बन्धित विषय शिक्षकहरूसँग जानकारी लिन सक्नुहुन्छ। तपाईँलाई आफूलाई पढाउनु पर्ने विषय शिक्षकहरूमा पनि लिन सक्नुहुन्छ। र यति आग्रह गर्दै भाइ बहिनीहरूको दिन शुभ रहोस्। र अनुरोध पनि अन्तिममा के गर्न चाहन्छु भने कम्तीमा 2 घण्टा चाहिँ दैनिक रूपमा अगाडि पुस्तक राखेर बसिदिनुहोस्, केही पढ्नुहोस्। पुस्तक छैन भने पनि केही अन्य घरमा भएका केही पढ्नुहोस्, पढ्ने भनेर निरन्तरता राखौँ भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईँका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ।
भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोर्याई सुनेर थप प्रष्ट हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनका बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै पढ्दै गर्नुहोला है त। तबसम्मका लागि सबै विषय शिक्षकहरूको साथमा प्राविधिक साथी करिना पौडेलसँगै म जिआर धिताल पनि बिदा हुन्छु। नमस्कार।